NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नमस्कार दर्शक आज हामी देशको समग्र राजनीति मूलनीति कूटनीति अर्थतन्त्रको बारेमा विशेष रूपमा छिरफार गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकको बारेमा पनि आज हामी गहिराईमै गएर समीक्षा गर्छौँ पहिलो पटक एमालेको महाधिवेशन परिषदको बैठकको कुरा गर्दाखेरि यसको एजेन्डाको कुरा गर्दाखेरि साँच्चीकै एमाले अब कसरी अगाडि बढ्दैछ त नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्ष पूर्व प्रधानमन्त्री गृहमन्त्री डाक्टर भीम रावल आज हामीसँग विशेष कुराकानी हुनुहुन्छ डाक्टर भीम रावल तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा किन जानु भएन किन भाग लिनु भएन किन बहिष्कार गर्नुभयो बहिष्कार गरेको होइन मलाई कुनै जानकारी नै भएन तपाईँलाई जानकारी छैन छैन तपाईँ पार्टीको शीर्ष नेता समाचार माध्यममा मात्र पूर्व उपाध्यक्ष एमालेको तपाईँले भने कुरा ठिक हो र एउटा सामान्य शिष्टाचारको कुरा पनि के हुन्छ भने हाम्रो पार्टीमा विगतमा त्यति महत्त्वपूर्ण जिम्मेवारीमा बसेको व्यक्तिलाई पार्टीको आधिकारिक निकायबाट त्यहाँको के छ स्थिति कसो छ जानकारी गराउने त्यो हाम्रो सामान्य शिष्टाचारभित्रको प्रणाली हो तर मलाई त्यस्तो कुनै जानकारी त गराइएन त्यसको साथसाथै मैले त्यहाँ कसको कसको परिचय पत्र बनेको छ सहभागीहरू के छ भनेर मैले त्यहाँ बुझ्न लगाएको थिएँ जो महाधिवेशन 10 राष्ट्रिय महाधिवेशनका जो प्रतिनिधि थिए ती व्यक्तिहरूको स्वत परिचय पत्र बन्नु पर्थ्यो प्रवेशको लागि त्यहाँ त मेरो नाममा त परिचय पत्रै बनेको थिएन यसबाट तपाईँ बुझ्नुहुन्छ परिषदको सदस्य त हो नि डाक्टर भीम रावल त त्यहाँ परिचय पत्रै बनेन भनेपछि त उसलाई प्रवेश नगरोस् भन्ने आशय राखेको भएन र तर तपाईँलाई निन्दा दिएको कुरा एमालेकै नेताहरूले बताइराखेका छन् त कुन चाहिँ नेता भीम रावललाई हामीले बोलाएका छौँ निन्दा दिएका छौँ छैन गलत कुरा हो कुरा के भनेको होला भने यो कहिलेकाहीँ यो पैसा तिरेर यो स्वचालित किसिमबाट मान्छेहरूको फोनमा सूचना जान्छ नि होइन हो त्यस्तो स्वचालित सूचनाको कुरा गरे होला तर पार्टीको एउटा नेतृत्व तहमा पुगेर त्यहाँ नेतृत्वदायी भूमिका गरेको व्यक्तिलाई त्यहाँ सहभागी हुँदा के हुन्छ कसो हुन्छ भनेर कि सम्बन्धित व्यवस्थापक आयोजक या पार्टीका कुनै पदाधिकारीले जानकारी पुऱ्याउनु पर्ने हो तपाईँलाई एउटा कुरा भनिहालौँ मलाई हिजो छविलाल विश्वकर्मा जो सुदूरपश्चिम प्रदेशको अहिले उहाँलाई इन्चार्ज बनाइएको छ उहाँले मलाई फोन गर्नुभएको थियो उहाँले फोन गरेर के भन्नुभयो भने भोलि यस्तो यस्तो परिषदको बैठक छ के छ भन्नुभयो मैले के छ तपाईँले भन्नु पऱ्यो अनि त्यहाँ त भाग लिनु उचित हुन्छ भाग लिनु उचित भयो त मलाई भन्नु पऱ्यो नि त कहाँ हो के हो तपाईँले भन्नुहोस् न त मैले भने तर आज बुझ्दा त मेरो नामको परिचय पत्रै बनेको थिएन नबुनेको थाहा पाएँ मैले भनेपछि यसले तपाईँले बुझ्नु भएको थियो त्यहाँ परिचय पत्र बनाएर चाहिँ तपाईँको नामको हो मैले बुझेको थिएँ यसबाट के देखिन्छ भने आज समितिले चाहिँ तपाईँको परिचय पत्र नबनेको कुरा बताए होइन मैले त्यहाँ साथीहरूलाई मैले सोझै आज कमिटीले फोन गरेको होइन साथीहरूलाई मेरो परिचय पत्र बनेको के छ कहाँ छ कसो छ म आउँदा के हुन्छ सबै कुरा बुझाएको थिएँ बस्ने व्यवस्था के छ कसो छ बुझाएको थिएँ त्यसमा त मेरो नामको परिचय पत्रै बनेको रहन्छ यसबाट के देखिन्छ भने पार्टीमा जसले यो देशको पक्षमा निर्भीकतापूर्वक तथ्यको आधारमा कुरा उठाउने सिद्धान्तका कुरा गर्ने त्यस्तो व्यक्ति भरसक नआओस् भरसक पार्टीबाटै जाओस् भन्ने प्रकारको मनोग्रन्थीले काम गरेको यो घटनाले देखाउँछ होइन तपाईँ एमालेका एकजना प्रभावशाली नेता पूर्व उपाध्यक्षलाई महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा बोलाएन भनेर तपाईँ नजानी त तपाईँ चुप लागेर बस्ने होइन म चुप त किन लाग्छु तपाईँसँग अहिले बोलिरहेको छु चुप लाग्ने बैठकमा जानु पर्थेन चुप लाग्ने कुरा होइन बैठक भनेको के हुन्छ भने बैठक एउटा निश्चित प्रणालीबाट चल्छ त्यसको व्यवस्थापन कमिटी हुन्छ त्यहाँ विभिन्न लामो समय कामहरूका विभिन्न नेताहरूको आफ्ना स्थानहरू हुन्छन् जबकि मसँग वैचारिक र राजनीतिक विभिन्न कतिपय विधिगत कुराहरूमा अन्तर्भूतको कारणले गर्दा
पार्टी अध्यक्ष स्वयं उहाँहरूले कमिटीबाट बनाएको वार्ता कमिटी मसँग कुरा गरेको हो कि होइन, त कुनै सामान्य स्थिति त होइन नि। त्यस्तो स्थितिमा त्यसका आयोजक केन्द्रीय कार्यालयले कसैले यस्तो छ भनेर भन्दै नभन्ने, अनि त्यो 24-25 सयजनामा जुन स्वचालित किसिमले मोबाइलमा गरिने सूचना हुन्छ नि, कहिलेकाहीँ नेपाल सरकारले विभिन्न बजाउँछ नि, त्यस्तो सूचनाको भरमा कुनै नेता हिँड्छ? नेकपा एमालेको केपी ओलीजी बाबा हिँड्नुहुन्थ्यो त्यसरी? कोही पनि हिँड्दैन नि। तर तपाईँले छ नि बैठकमा गएर आफ्नो कुरा राखेको भए हुन्थ्यो भन्नेहरू धेरै छन् नि। जसले परिचय पत्र नै बनाएन उसले गएर मलाई त्यहाँ बोल्न दिन्छ? यो त देशभरिको महाधिवेशन प्रतिनिधिहरूको परिषदको बैठक होइन, परिषदको बैठक हो, त्यो जनताको बहुदलीय आवश्यकतामाथि तपाईँले प्रश्न गर्न सक्नुहुन्थ्यो, नेतृत्वलाई तपाईँले खबरदारी गर्न सक्नुहुन्थ्यो, एमालेलाई सुधार्नुपर्छ भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। तर तपाईँ जुनसुकै बैठक पनि नजाने, होइन, बहिष्कार गर्ने पार्टीको हरेक संरचनामा तपाईँको सहभागिता देखिँदैन, किन, के कारण? तपाईँले जुन अघि भन्नुभयो नि त्यहाँ गएर बोल्ने कुरा राख्ने भन्नुभयो नि, अनि त्यहाँ बोल्ने दिने पनि त हुनु पऱ्यो, कुरा राख्नु पनि दिनु पऱ्यो, के झगडा गरेर त्यो उद्घोषलाई कठालो समातेर तानेर म बोल्छु भन्ने माइकमा गएर मैले? तपाईँले मलाई निम्ता नगर्यो भने बोल्ने ल बोलौँ यो छलफल गरेर भन्नु भएन भने के तपाईँको यो ढोका फोडेर मैले आएर यहाँ कुर्सीमा बस्ने? त्यो त हास्यास्पद कुरा हुन्छ। डाक्टर साहब, जस्तो महाधिवेशन प्रतिनिधिको बैठक भनेको देशभरिको कार्यकर्ता आएका छन्, नेताहरू आएका छन्, जमघट हुने ठाउँमा एउटा महत्त्वपूर्ण छ नि यो पहिलो बैठक फेरि एमालेको, त्यो बैठकमा तपाईँले गएर आफ्ना असन्तुष्टिहरू राखेको भए, नेतृत्वप्रति कटाक्ष गरेको भए, नेतृत्वसँग तपाईँको असहमति धेरै छ नि त अहिले, होइन? यो असन्तुष्टिको कुरा होइन, त्यस्तो असन्तुष्टि कसैप्रति कटाक्ष कसैप्रति के पूर्वाभाव होइन। मैले देशको हितमा जुन अहिले तपाईँ देख्नुहुन्छ 1 वर्षमा 3 पटक गठबन्धन परिवर्तन भयो, कस्ता कस्ता सहकारीका नाङ्गो नाच भएको छ, भ्रष्टाचार भएको छ, त्यस्ता मान्छेहरूलाई टाउकोमा राखिएको छ, आज देशका सिमाना मिचेका छन्, चुक्क कोही पनि बोल्दैन, यत्र तत्र व्यथिति छ, राज्य अभूतपूर्व रूपमा कमजोर हुँदैछ। स्वयं पार्टी अध्यक्षको मैले अघि समाचारमा सुनेको थिएँ, उहाँले के भन्नुभएको छ, कार्यकर्ताको आचरण बिग्रियो, यहाँ सिद्धान्तको कोही अध्ययन नै गर्दैन, पढ्ने चलनै छोड्यो। कसले बनाएर त्यो किन भयो त्यस्तो? उहाँले आफै भन्नुभएको छ। तपाईँले जुन त्यस्ता कुरा त तपाईँले गरेर त्यहाँ उठायो भने तपाईँको तर्क उचित हो, तर त्यो त्यहाँ बोल्न दिनु पऱ्यो, जसले प्रवेशको लागि परिचय पत्र त बनाउँदैन, अनि त्यहाँ गएर मलाई के तपाईँको बोल्न पाइन्छ, तपाईँले बोल्न आउनुहोस् यस्तो हो, तपाईँले यसरी बस्नुहोस् भनेर मलाई कसैले भनेको छ र छैन? तर एमालेको 10औं महाधिवेशन भएको पनि 2.5 वर्ष पुग्न लाग्यो, तपाईँ कुनै पनि बैठकमा सहभागी हुनु भएन नि, महाधिवेशन त कसरी हुने? कुनै पनि बैठकमा तपाईँको सहभागिता देखेर बहिष्कार गर्नुभयो? बहिष्कार हरेक बैठक बहिष्कार होइन कि, त्यो बैठकमा नबोलाउँदाखेरि के ढोका फोडेर जाने भन्नुहोस् त? के त्यहाँ कुनै नेतालाई तपाईँले बैठक गरिनु भएको छ खै मलाई बोल्न दिएको भन्न जाने? के त्यो कुनै शिष्टाचारभित्र कुनै नेताले गर्नुपर्ने काममा पर्छ र? त्यो त यदि पार्टीलाई बलियो बनाउने पऱ्यो भने त्यो पार्टीमा कसले 10औं काम गरेको छ, कोही चाहिँ एकदम यो देशको संस्कृति नै ध्वस्त गर्ने 1 नम्बरमा समानुपातिक, कोही चाहिँ अहिले मैले भर्खरै पार्टी अध्यक्षको मुखबाट सुने होइन यो रापरपा यस्तो यस्तो हो राजा ल्याउने हो, अनि त्यो झापामा 3 नम्बर क्षेत्रमा मत हाल्नु त्यो रापरपाको हलो जोत्नु भनेर कसले भने? मैले भने हो, कसले भने? अनि त्यस्तै गरेर अहिले जुन गठबन्धन भइरहेछ नि, यो गठबन्धन अनेक पटक परिवर्तन भएर जुन पार्टी विभाजन भयो, अनि पार्टी विभाजन भएपछि अहिले पार्टी विभाजन भएर जाने व्यक्तिहरू, त्यस्तो नेताहरू, त्यस्तो व्यक्तिहरूसँग के भइरहेछ? अनि मैले त त्यति बेला 10 मुदे स्वयं तपाईँले सही गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भनेर स्वयं अहिलेका पार्टी अध्यक्ष र माधव नेपालजीले भनेर मैले भूमिका खेलेर अरू पनि 11 जना नेताहरू हुनुहुन्थ्यो, म लगायत सुभाषजी त बित्नुभयो, अरू त सबै जिउँदै हुनुहुन्छ, अनि हामीले त्यत्रो गरेको त्यसलाई कार्यान्वयन नगरेको किन? अनि त्यसलाई कार्यान्वयन गरेको भए त अहिले नेकपा एमाले सबभन्दा ठुलो दल हुन्थ्यो र माधव नेपालजीको छुट्टै पार्टीमा जानुहुन्थेन, झलनाथजी पार्टी छोडेर जानुहुन्थेन, अनि उहाँहरूलाई अर्कै पार्टीको रूपको नेताको बारेमा वार्ता गरेर लौ न सुदूरपश्चिममा यस्तो गर्नुहोस् पूर्वमा यस्तो गर्नु भन्ने स्थिति आउँथ्यो। अनि मैले जसले पार्टीलाई चाहिँ यत्रो वर्ष काम गरेर कैयौँ पार्टीलाई कैयौँ मोर्चाहरूमा जसको सङ्गठन विस्तार गरे, पार्टीको रक्षा गरे, पार्टीका चाहिँ विभिन्न सङ्गठनहरू निर्माण गरे, पार्टीलाई बचाउनुको लागि 10 मुदे सहमति गरेर नेताहरूलाई एक ठाउँमा ल्याउन अरू साथीहरूसँगै जुन मैले प्रयास गरेँ, अनि उसको महाधिवेशन प्रतिनिधि परिषदमा जाने परिचय पत्र नबन्ने, अनि मैले के ढोका फोडेर गएर बोल्छु भने महाधिवेशन पछि तपाईँलाई पार्टीभित्रको नेतृत्व खास गरी केपी शर्मा ओली लगायत धेरै नेताको भनाइ के छ भने अब भीम रावलले एमालेको कुनै पनि पालमा बसेर काम गर्नको लागि उपयुक्त हुँदैन। के कारण रहेछ? तपाईँले पार्टीको नीति विपरीत काम गर्नु। कुन नीति विपरीत? मैले पार्टीको सिद्धान्त दृष्टिकोण विचारभन्दा विपरीत गएर पार्टीलाई कमजोर पार्ने खेल खेल्नुभयो। म तपाईँलाई 2-3 कुरा भनिहाल्नु है, यो नेकपा एमालेलाई समाप्त गर्न जसलाई प्रतिक्रियावादी भनेर नेकपा हामीले भनेको थियो, ती पार्टीहरूसँग साँडगाँठ गर्ने, यत्र भ्रष्टा ठुल्ठुला काण्ड भ्रष्टाचार भएकाहरूलाई मन्त्री बनाएर टाउकोमा बोक्ने नेकपा एमालेको नीति हो, मैले मानिदिनुपर्ने थियो। लिम्पिया दुरालीपुलको कालापानीमा विदेशी कब्जा छ, त्यसमा मौन रहने नेकपा एमालेको नीति हो, मैले मानिदिनुपर्ने।
तराईका क्षेत्रहरू डुबानमा परेका छन् त्यसमा मौन रहने मैले मानिदिनुपर्ने, अहिले किसानहरू रोइरहेका छन्, मिटर ब्याज पीडितहरू रोइरहेका छन्, जुन सामन्तवादको पनि चरम रूप थियो सरकार त्यसपछि मौन छ, र त्यो सरकारको गठबन्धनमा एमाले प्रचण्डजीले हिजो नेकपा छँदाखेरि दुईजना अध्यक्षले हामी जेट चलाइरहेछौँ गन्तव्य पुर्याउँछु भनेको होइन, त्यो दुर्घटनामा कसले पार्यो, मैले पारे हो, मैले त्यो मानिदिनुपर्ने। नेपाली जनताले 5 वर्षको लागि निर्वाचित गरेको प्रतिनिधि सभा, जो कि अहिलेका नेताहरू स्वयं पार्टी अध्यक्ष केपी ओलीजी लगायतले जबसम्म प्रतिनिधि सभामा विकल्पको व्यवस्था हुन्छ तबसम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। पहिले गिरिजाप्रसाद कोइरालाजीले गरेर 2052 सालको स्थिति आयो, शेरबहादुरले गरेर देश प्रतिगमनमा गयो, अब त्यो गर्दैन भनेर उहाँहरूले वाचा प्रतिज्ञा गरेको होइन, अनि संविधानको कुन धारा कुन व्यवस्थाले त्यो प्रतिनिधि सभा विघटन गर्ने त्यो मैले ठिक हो भनिदिनुपर्ने, त्यो पार्टीको के नीति हो। अहिले जस्तै उदाहरणको लागि अहिले मैले नयाँ नयाँ कुरा सुनिरहेको छु, नेपाली काङ्ग्रेस र एमाले मिलेर अब जानुपर्छ, त्यो कुन चाहिँ पार्टीको सिद्धान्त, कुन मार्क्सवादी लेनवादी सिद्धान्त हो, उदारवादी कथित पुँजीवादको बाटोमा लागेको। हिजो हामी जति बेला जुन पार्टी 48 सालमा हामी प्रतिस्पर्धामा गयौँ त्यो बेला जनताको बहुदलीय जनवादमा जे लेखेको थियो, पार्टीका विभिन्न अधिवेशनहरूले जे दस्तावेजहरू पारित गरेको छ त्यो प्रतिवेदनको कुरा मैले मान्ने हो कि, पार्टीलाई कुन बेला कसलाई सुविधा लाग्यो, आज योसँग गठबन्धन भोलि अर्कोसँग, आज एउटालाई शत्रु बनाएको छ ऊ भोलि महान मित्र रातारात, अनि जो पार्टी देशभक्त भएर देशको लागि बोल्छ उनीहरू शत्रुको रूपमा, अनि देशको पक्षमा बोल्ने जनताको पक्षमा बोल्ने हामीले ल्याउने समाजवादको पक्षमा बोल्ने कुरा पार्टीलाई भत्ताभुङ्ग पार्ने लथालिङ्ग पार्ने पार्टी फुटाउने र पार्टीभित्र बसेर पनि चलखेली गर्ने नेताको रूपमा तपाईँलाई उहाँले इङ्कित गर्नुभएको छ, चित्रण गर्नुभएको छ। मैले उहाँले त्यस्तो बोलेको त सुनेको छैन, यदि उहाँले त्यस्तो बोलेको काहीँ हो भने मलाई हाँसो उठ्छ त्यसमा। अनि पार्टी छुट्टै नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भीमरावले बनायो, तर तपाईँले मध्ये गरेको हो नि त, माधव नेपाललाई पार्टी फुटाउनु पर्छ भने दबाब मध्ये तपाईँ एकजना हो नि त, त्यो सरासर गलत कुरा हो। मैले नेकपा छँदाखेरि जुन प्रतिनिधि सभा विघटन गर्नुभयो उहाँले त्यसको विरोध गरेको म अहिले पनि गर्छु, किनभने नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत जुन प्राप्त गरेको थियो त्यो भत्ताभुङ्ग कसले गर्यो, मैले आज मात्र 1-2 नेताहरूको तर्क सुने, होइन यो सबै साना दलले बिगारेको हो, ठुला दल हुनुपर्छ नेपालमा। म तपाईँलाई भन्छु 48 सालमा बहुमत ल्याएर 51 सालमा प्रतिनिधि सभा विघटन गर्ने सानो दल हो नेपाली काङ्ग्रेस होइन, अनि 2/3 बहुमत ल्याएर 5 वर्षको प्रतिनिधि सभा विघटन गर्ने साना दल हुन्। मैले साना दलको पछि प्रश्न गरे होइन, तर्क तथ्यहीन तर्क दिएर जनतालाई भ्रमित गराउने संसद विघटन गरे होइन, इतिहास साक्षी छैन। तपाईँलाई भन्दैछु जुन कतिपय मान्छेहरूले अहिले के तर्क दिएको मैले सुने भने अब ठुला पार्टी हुनुपर्छ देशमा, साना पार्टीको औचित्य छैन, ठुला पार्टी मिलेर जानुपर्छ, अनि सानो पार्टीको औचित्य छैन भने ती साना साना दललाई हिजो प्रतिनिधि सभा विघटन गरेर महन्त ठाकुरको पार्टीलाई 11 मन्त्री, नेपाल परिवारको दललाई समानुपातिकमा 1 नम्बर, रापरपा नेपालको कमल थापाजीलाई हेटौँडाका कार्यकर्ताले रुवाएर कार्यालयमा तालाबन्दी गरेका थिए, उहाँलाई छुट्टै पार्टी छ उहाँको सूर्य चिन्ह, अनि रापरपा आज रापरपाले यसो गर्यो उसो गर्यो भने गीत गाएको सुन्छु म, अनि रापरपालाई आफ्नै कार्यकर्ता डम्बरगिरी जो युवा नेकपा एमालेको कटिबद्ध कार्यकर्ता उहाँलाई हटाएर 3 नम्बरमा हलो जोत्न लगाउने, अनि उपेन्द्रजीलाई 70 सिट दिएर छाता ओढ भन्ने कसले गर्यो, साना पार्टीले गरे हो। यो इतिहासको तथ्य मैले बोल्दा नेकपा एमालेको सिद्धान्त विपरीत हुन्छ, मैले झुटा बोल्नु पऱ्यो त्यसो भए, मैले के भन्नु पऱ्यो त्यसो भयो भने झापामा 3 नम्बरमा राजेन्द्र लिङ्गदेलजी रापरपालाई दिएको होइन, त्यो महान क्रान्तिकारी एमालेका कार्यकर्तालाई दिएको थियो मैले भन्नुपर्ने, त्यस्तो झुटा बोलेपछि नेकपा एमालेको सिद्धान्त हुन्छ। शर्मा ओली भनेको देशको राजनीतिमा सर्वै सर्वा र किङ मेकरको रूपमा आउनुभयो नि त, उहाँको विरोध तपाईँ लगातार गरिरहनु भएको छ, होइन उहाँलाई खुल्याउने काम गरिरहनु भएको छ, तपाईँले एउटा कुरा बुझ्नु, आलोचना गरिरहनु भएको छ, एमाले पार्टी बसिराख्नु भएको छ, नेकपा एमाले छोड्नुहोस्, नेकपा एमाले व्यक्तिगत पार्टी हो, कसैको कम्पनी हो, नेकपा एमाले जनताको बहुदलीय जनवाद अन्तर्गत जुन जुन मान्छेहरूलाई टाउकोमा बोक्यो, कतिपय गुन्डा भ्रष्टहरू बोक्यो, आचरण खत्तम भयो भने त उहाँ आफै भाषण गर्दै हुनुहुन्छ, अनि मैले यस्तो गर्नु हुँदैन, पार्टी सिद्धान्तमा चल्नु पऱ्यो, देशभक्तिको सिद्धान्तमा चल्नु पऱ्यो, विधिमा चल्नु पऱ्यो, पार्टीभित्रमा जुन जनवाद हुनु पऱ्यो, जनवादी केन्द्रीयता भनेको जनवाद र केन्द्रीयता सँगसँगै जानु पऱ्यो, पार्टीका कार्यकर्ताहरू कसले लामो समय काम गरेका छ, कसको आचरण कस्तो छ, को देशभक्त छन्, कसले हिजो भूमिका खेलेको छ, त्यसको आधारमा मूल्याङ्कन गर्नु भनेको नेकपा एमालेको सिद्धान्त विपरीत र केपिओलीजीको विरोध हो। मैले उहाँको कुनै व्यक्तिगत केपिओलीजी अध्यक्ष हुन पाउनुहुन्न भने त्यो त प्रतिस्पर्धा गर्दाखेरि, जस्तो उहाँले पोखरामा बोल्नुभयो, एकजना मान्छे 10 महाधिवेशनमा थियो, लफडा गरेर 2 करोड खर्च गर्यो, अनि पार्टीमा जुन स्वच्छ प्रतिस्पर्धा हुन्छ मान्छेले उम्मेदवार दिने लफडा हो के, यो कम्युनिस्टको सिद्धान्त हो यो, म जनताको बहुदलीय जनवाद भनेको कार्यकर्ताबाट जनता नेताले अनुमोदित हुनुपर्छ,
र राज्य चलाउनेले जनताबाट चुनौती नेतै जन्मेको छैन एमालेमा. तपाईँ आउनुभयो, तपाईँले गल्ती गर्नुभयो, उहाँसँग तपाईँले मिलेर गएको भए हुन्थेन, किन प्रतिस्पर्धा गर्नुभयो त? पार्टीभित्र प्रतिस्पर्धा गर्न पाइँदैन भनेर नेकपा एमाले सिद्धान्त बनाओस् न त. त्यति बेला म सोचौँ होला, नेकपा एमाले जनताको बदली जनता हामीले त्याग्यौँ, अब यो प्रतिस्पर्धा गर्न पाइन्न, हामी टिका लगाउँछौँ, यहीँबाट यो उठ नउठ भनेर हामीले एउटा आदेश दिन्छौँ, अब यो पार्टी सर्वसत्तावादमा गयो, यहाँ निरङ्कुशताको अभ्यास हुन्छ, यहाँ सामन्तवादको अभ्यास हुन्छ, अब जनताको बौद्धले जनवाद, मार्क्सवाद, द्वन्द्ववाद विचार राख्न पाउने, तथ्यको आधारमा बोल्न पाउने, देशभक्त भएर हिँड्न पाउने, यो गर्न पाइँदैन भने सिद्धान्त बनाउनु त. त्यसो भए यो भनेको कुनै व्यक्तिको विरोध हुन्छ? जस्तो भन्नुहोस्, नेपाल असमान संहिताबाट जकडियो, छ सालदेखि पुष्पलालको पालादेखि असमान संहिता खारेज गर्ने भन्यो, अनि दुई तिहाई ल्याउँदा हामीले के गर्यौँ त? अनि मैले त्यो गर्नु पऱ्यो कि त विधान, हाम्रो संविधानको धारा 51 डमा हामीले लेख्यौँ, हाम्रो स्वतन्त्र परराष्ट्र नीति हो असमान संहिताको पुनरावलोकन गर्ने, खै गरेको? अनि त्यो कुरा गरेको कुनै ओलीजी या प्रचण्डजीको व्यक्तिगत विरोध हो, कुनै माधव नेपालजीको विरोध हो? यदि देशको पक्षमा बोल्दा मेरो विरोध हो भने कसैले ठान्छ भने यो त गम्भीर कुरा हुन्छ, निजले देशको विरोधी काम गरेको ठहर्छ. त्यसो भए मैले कुनै व्यक्तिको विरोध गरेर सुन्नु भएको छ? तपाईँले नेतृत्वलाई त सहयोग गर्नु पऱ्यो, समर्थन गर्नु पऱ्यो नि त. म सहयोग त नीति र सिद्धान्तको आधारमा गर्छु, के मेरो व्यक्तिगत सम्बन्ध हो, के मैले व्यक्तिगत नातागोता लाउनु पर्ने पार्टीभित्र? पार्टी त्यसको आधारमा चल्छ? किन मार्क्सवादी लेनवादी नाम राखेको त? यदि व्यक्तिगत सम्बन्धको आधारमा पार्टी चलाउने हो भने मार्क्सवादी लेनवादी किन भन्ने त? त्यसो भए अनि पार्टीको माथि सिद्धान्तमा लेख्ने, अब यो पार्टीको फलानु फलानु अध्यक्ष, फलानु फलानु महासचिव हुन्छ, सबै कार्यकर्ताले व्यक्तिगत सम्बन्ध आधार कायम गरेर त्यो संसार चल्नु, सिद्धान्त बनाउनु त, त्यसपछि त्यसमा बहस गरौँला. त्यो हो र, म आज झन्डै 5 दशकको पार्टीमा काम गरेँ, हामीले जहिले पनि के भन्यौँ भने पार्टीमा त कमरेडको व्यवहार हुन्छ, यहाँ नाता गोता कसैलाई सामन्ती केही भन्नु पर्दैन, हामी एउटा कमरेड भनेर देशको हितलाई सर्वोपरि राखेर मार्क्सवादी सिद्धान्तमा चलेर आचरण त्यो अनुसार चलेर यो कुनै गुन्डागर्दी गर्ने, कसैको चाहिँ व्यथिति गर्ने, मन परि गर्ने, जो मान्छे आफूलाई मन लाग्छ त्यसलाई टिका लगाएर जे पनि बनाइदिने त्यो गर्न पाइँदैन भन्ने त नेकपा एमालेको सिद्धान्त भावनाले म त्यसमा चलेको हुँ. अब त्यो चल्दा कसको विरोध हुन्छ? यो त पार्टीको रक्षा गर्यो भने मलाई धन्यवाद दिनुपर्ने ऋषिजी. होइन, तपाईँ आज छ नि जनताको बिचमा गएर एमाले पार्टीभित्रको छ नि धेरै किसिमका असहमतिहरूलाई तपाईँले राख्न सक्नुहुन्थ्यो, कि त अब तपाईँले आज घोषणा गर्दैछु म एमाले अब बन्दिनँ, एमाले होइन, एमाले मैले छोडी होइन भने एमालेमा पनि बस्ने, एमालेको नीति विपरीत पनि बोलिरहने, कुन चाहिँ नीति नेतृत्वमाथि पनि कटाक्ष गरिराख्ने, मलाई एउटा देखाउनुहोस् त्यो सङ्घ राजनीति. ऋषिजी तपाईँ अब धेरै जानकार पत्रकार हो होइन, मैले नेकपा एमाले कुन नीतिको विरोध गरेँ मलाई देखाउनुहोस् त? देशको पक्षमा बोल्ने मिल्ने विरोध गरेँ कि? भ्रष्टाचार अहिले सहकारीमा अरू बहुको ठगी भइरहेको छ नग्न होइन, अनि को देशको गृहमन्त्री दुईवटा राजधानी र दुईवटा नागरिकता हुने मान्छे देशको गृहमन्त्री हुन्छ? गृहमन्त्रीको तारिफ गर्नुभएको छ, गृहमन्त्रीको बचाउ गर्नुभएको छ, गृहमन्त्रीलाई मलाई क्लिन चिट दिनुभएको छ, अनि तपाईँले चाहिँ किन विरोध गर्नुभयो त? मैले मलाई तपाईँ जवाब दिनुहोस्, पत्रकार एउटा यत्रो जानकार भएर एउटा कुनै नागरिकले देशको दुईवटा नागरिकता र दुईवटा राजधानी लिन पाइन्छ कानुन बुझ्यो? यो गलत हो मैले भन्न नपाउने, अनि योभन्दा केपिओलीजीको विरोध हुन्छ? त्यसो भए एउटा घोषणा गरौँ त, ठुल्ठुला नेताले एउटा घोषणा गरिदिनुहोस्, यो नेपालको संविधान, नेपालको कानुन यो सामान्य जनतालाई मात्रै लागू हुन्छ, केही अमुक अमुक फलाना फलाना व्यक्तिलाई अबदेखि लागू हुने छैन, पास गर्नुहोस् न संसदबाट, त्यति बेला म सोचौँला. अनि कानुन कसैले मिच्यो भने कानुन मिच्यो भन्न नपाइने, अहिले सहकारीमा यत्र जनता ठगेर लुट बर्म लुट भएर जनता रोइराछन्, कराइराछन्, लाखौं जनता आज तपाईँले यो बारम्बार भनिसके, अनि मैले सहकारीमा जनतालाई लुटे, यो जनतामाथि अत्याचार भयो, संविधान र कानुनले देश नेपालको अर्थतन्त्रको एउटा खम्बालाई यो भत्काउनेहरू यिनी देशको विरुद्ध पनि देशद्रोही हुन् भनेर मैले भने अनि यो कसको विरोध हुन्छ? कुनै व्यक्ति नेताको विरोध हुन्छ कि नेकपाको नीतिको विरोध हुन्छ? यो मिटर ब्याजीहरूले यो सामन्तवादको पनि नग्न रूप भयो, यो कम्युनिस्टहरूले बोल्नु पऱ्यो, किसानको पक्षमा बोल्नु पऱ्यो, मजदुरको पक्षमा बोल्नु पऱ्यो, देशको सिमाना मिच्यो त्यसको विरोध गर्नु पऱ्यो, ठुल्ठुला शक्ति राष्ट्रहरूको अगाडि झुक्नु भएन भने नेकपा एमालेको सिद्धान्त विपरीत हो, नेकपा एमालेका अध्यक्षलाई खुल्याउने काम हो यो. यस्तो तर्क दिने हो भने त सरकारमा ल्याएको त केपी शर्माले हो, गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले बनाएको त एमाले अध्यक्षको महत्त्वपूर्ण भूमिका र योगदान छ, त्यसलाई तपाईँले बिर्सन मिल्छ? जलको योगदान भए पनि, जसले बनाए पनि कानुन मिच्न पाइन्न, जनतालाई ठग्न पाइन्न, र अझ आर्थिक अपराध भनेको नेपाल जस्तो मुलुकमा यो सहकारीमा जुन अरबौँ रुपियाँको चलखेल भइरहेको छ हेर्नुहोस् त कति निर्लज्ज. यो जसले बनाए पनि गलत हो, अनि तपाईँ हामी जस्ता व्यक्ति नागरिकले यस्तो तथ्य बोल्न सकेनौँ भने अनि के को कानुनी शासन भन्ने, के को हामीले गणतन्त्र ल्यायौँ भन्ने, के को लोकतन्त्र भन्ने, सबको मुखमा पट्टी बाँधिदिने अनि सबैलाई ठिर निहुराएर तिमीहरू हिँड भनेपछि त यो त सामन्तवादको अर्को रूप हुन्छ, जुन कुरा नेपालको संविधान बमोजिम, नेकपा एमालेको सिद्धान्त बमोजिम,
मान्ने हुन सक्दैन। त्यसो भए गृहमन्त्री रवि लाङ्छेनको बारेमा तपाईँको टिप्पणी के आजको दिनमा उहाँले के गर्दा ठिक हुन्छ? मैले सुरुदेखि नै रवि लामिछानेजीको बारेमा के भनेको छु भने उहाँको भर्खरै बनेको पार्टी, उहाँ जुन राजनीतिमा आउनु भएको छ, अब उहाँले जे कुरा बोल्नु भएको छ नि, उहाँले पहिले संसारमा के बोल्नु भएको थियो, संसदमा के बोल्नु भएको थियो, त्यसलाई व्यवहारमा उतार्नुपर्छ, उहाँको परीक्षा हुन्छ मैले भनेको थिएँ। सुरुमै के आयो भने उहाँको त दुईवटा नागरिक दुईवटा राजधानी भन्ने आयो र प्रधानमन्त्रीले आफै माननीय अधिवक्तालाई त्यो मुद्दा नचलाऊ भनेर स्थगित गरिदियो। गर्न मिल्छ त्यस्तो? अनि देशको प्रधानमन्त्रीले सुशासनका गफ दिने अनि ठुल्ठुला पदमा बसेको व्यक्तिले कानुन मिचे पनि छुटुने अनि साधारण जनतालाई चाहिँ सिंहदरबारको अगाडि चाहिँ मेरो रुसमा लडेका मेरा आफन्तको विवरण पाउँ भन्दाखेरि लाठीचार्ज गरेर उनीहरूलाई दमन गर्ने, यही हो त जनताको शासन, जनताको पिरवर्का बुझेको यही हो एउटा कुरा। दोस्रो, रवि लामी छानेजीको सहकारीको बारेमा प्रश्न उठे, विभिन्न प्रश्न उठे, कतिपय तथ्य सहिता पनि आएका छन्। उहाँ निर्दोष हुनुहोला, उहाँ निर्दोष हुनुहोस्, उहाँलाई त अवसर थियो नि त, भर्खरै राजनीतिमा आएको मान्छे उमेरले पनि कमै हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँले त्यसमा ल एकदम निष्पक्ष छानबिन गरौँ, अझ न्यायिक छानबिन गरौँ, यदि म निर्दोष छु भने म सजायको भागी हुन्छु, होइन भने म स्वच्छ रूपमा मेरो छवि कायम गर्छु भनिदिएको भए, उहाँ निर्दोष हुनुहुन्थ्यो भने हामी पनि अनुमान गर्थ्यौँ। गर्नै पाइँदैन, कति उत्तेजित, अहिले म बोल्यो भने पछि उहाँको नाम लिएँ भने तपाईँ सामाजिक सञ्जालमा हेर्नु होला मुख छोडेर गाली गर्छन्, यही हो संस्कृति सिकाएको। तथ्यमा आउनुहोस् न बहस गर्नलाई, कुनै व्यक्ति मेरो बारेमा कसैले छानबिन गर्छु भनेपछि मैले भन्नुपर्छ म मार्ग प्रशस्त गरिदिन्छु, तब जनताले बुझ्छन् कि यो मान्छे निर्दोष रहेछ र आँट गर्यो। अनि बोल्नै नदिने, प्रहरी लगाउने, सारा छानबिन गर्नलाई बन्द गर्ने, अनि प्रधानमन्त्रीले कुनै व्यक्तिको घोषणा गर्ने हुकुमी शासन जस्तो, फलानु दोषी हो फलानु निर्दोष हो, यसले के देखाउँछ भन्दाखेरि त्यहाँ ठुलो घोटाला भएको छ, जनतामाथि ठुलो अत्याचार भएको छ। कुनै पनि देशभक्त सचेत नेपाली नागरिक जनताको अधिकारको पक्षमा म काम गर्छु, राजनीति भनेको देश र जनताको सेवाको लागि हो भन्ने कुनै पनि व्यक्तिले यस्तो कुरामा गम्भीर छानबिन, अझ मैले त के भनेको छु भने एउटा शक्तिशाली अधिकार सम्पन्न न्यायिक छानबिन गरेर सहकारीमा जनतालाई ठग्ने देशको एउटा जोसुकैलाई कारवाही गर्नुपर्छ, त्यसलाई कडा कारवाही गर्नुपर्छ र देशको एउटा खम्बा ढाल्ने, तिन खम्बी नीति हो नि त, सहकारी एउटा खम्बा हो नि, त्यो ढाल्ने, हजारौँ जनतामाथि अत्याचार गर्ने व्यक्ति देशको मन्त्री हुन, देशको नेता हुन, देशको राजनीतिक कार्यकर्ता हुन कुनै हालतमा लायक हुन सक्दैन। र अझ गृह मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, हुन त मन्त्रालय सबै संवेदनशील हुन्, यहाँ सुरक्षाको कुरा पनि गाँसिएको हुनाले त्यस्तो व्यक्तिलाई उसको इतिहास के थियो, उसले विगतमा के गर्यो, कुन देशको सेवा गर्यो, ऊ कुन ठाउँबाट आएको हेर्दै नरेर आँखा चिम्लेर आफू बनाउने, अनि नेकपा एमालेको नीतिको विरोध गरेर कसैले भन्छ भने यो हास्यास्पद तर्क हुन्छ। तपाईँले हेर्नु भएको जस्तो गृहमन्त्रीकै बारेमा कुरा गर्न चाहन्छु, उहाँले सुप्रिम सहकारीबाट 2 करोड ल्याएको होइन, आफूले लिएको कुरा प्रष्ट बाहिर आयो, तर उहाँमाथि मुद्दा चलेन, अरूमाथि मुद्दा चल्यो, त्यही तर्क त मैले गर्दाखेरि अनि कसको विरोध हुन्छ त, अनि मुद्दा मुख हेरेर चलाउने हो र कानुन शासन त्यो हो र, कानुनी शासनमा जो कोही पनि प्रधानमन्त्री भयो, कोही पार्टीको अध्यक्ष भयो, अनि उसले कर्म कुकर्म अत्याचार व्यभिचार जे गरे पनि हुने, तपाईँ हामीले अनि प्रशंसा गरिदिनु पर्ने, अनि यही हो त शासन, यही हो, तपाईँले 16 वर्षको उमेरदेखि जेल परेको भन्नुहुन्थ्यो, तपाईँले त्यसैको लागि लडेको हो, मैले पञ्चायतमा राजकाज मुद्दा अनेक यो 50 वर्ष डाँडा काँडामा देश प्रदेशमा उठेर नेकपा एमालेको सङ्गठनको विस्तार यस्तै गर्नलाई गरे हो त, अनि यो नगर भन्दाखेरि कुन व्यक्तिको विरोध भयो, यो त नीतिको रक्षा हो, देशको रक्षा हो, जनताको हितको रक्षाको मैले पाइला चालेको इमान्दार मान्छेले त हामी जस्तो आवाज उठाउने मान्छेलाई धन्यवाद पो दिनु पऱ्यो त, किनभने यसरी नै देश जोगिन्छ, यसरी नै कानुनी शासन जोगिन्छ, यसरी नै जनताको हक अधिकारको रक्षा हुन्छ नि। तपाईँ संसदीय छानबिन समितिको पक्षमा कि विपक्षमा? होइन, संसदीय छानबिनमा त के हुन्छ भने प्रतिवेदन दियो, कति वर्ष त्यो रहन्छ, उहाँहरूले छानबिन संसदमा कुनै पनि व्यक्ति राजनीतिक रूपमा यदि नेता छ भने संसदीय छानबिन गर्दै आएको छ, यो कुनै नयाँ कुरा होइन, प्रश्न उठेपछि छानबिन हुन्छ त्यहाँ पनि। म त त्योभन्दा अगाडि बढेर के भन्छु भने सहकारीमा रविजीको मात्रै कुरा नआएर अरू धेरै मान्छेको पनि प्रश्न आएको हुनाले करोड होइन अरबौँ रुपियाँको त्यहाँनिर घोटाला भएको, लुट ब्रह्मलुट भएको हुनाले यसको बारेमा शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ, जसले दण्डित गर्न सक्ने, बयान लिन सक्ने, निजलाई कारवाहीको लागि त्यो म्याद तोकेर सिफारिस गर्न सक्ने त्यस्तो शक्तिशाली न्यायिक आयोग समेत बनाउनुपर्छ भन्दैछु म त हजुर, जसले गर्दा यस्तो अत्याचार व्यभिचार राष्ट्रको संविधान कानुनलाई ठाडै मिच्ने अनि कुरा ठुल्ठुला गर्ने यस्तो प्रवृत्ति कहिले यो देशमा नदोहोरियोस् भनेर हामीले सोच्नु पर्दैन जिम्मेवार नागरिकले? तर गृहमन्त्रीको भनाइ के छ भने ठुला दलका ठुला नेताहरूको चाहिँ सम्पत्ति पनि नहेर्ने, उनीहरूले गरेको गल्ती कमजोरी पनि कसैले नउल्याउने, अनि म भर्खरै आएको नयाँ दल माथि आक्रमण गर्ने, म यसमा एउटा पूर्वाग्री भएन, म यसमा विनम्रतापूर्वक एउटा कुरा गर्न चाहन्छु, दुधदिन नआएका कोही पनि छैनन्, सबै पार्टीभित्र भसारी छन्, म यसमा विनम्रतापूर्वक एउटा कुरा गर्न चाहन्छु, यदि रविजीले
गृहमन्त्रीको हैसियतबाट त्यो भन्नुभएको हो भने उहाँलाई छानबिन गर्न कसले रोक्यो? किन नगरेको छानबिन? म यहीँबाट माग गर्छु, तुरन्त गठन गर्नुहोस्। 47 सालदेखि या त्योभन्दा अगाडि जहिलेका हुन्छन् राजनीतिज्ञ, कर्मचारी, सुरक्षा निकायमा बस्ने मान्छे, क कसले भ्रष्टाचार गरेका छन्, छानबिन गर्नुहोस् न त। उहाँ गृहमन्त्री, उहाँलाई कसले रोक्यो? गरेर देखाउनुहोस्। एक, दुई, अरू पार्टीका मान्छे पनि दुधले धोएका छैन, भ्रष्टाचारी गरेका छ भने, यदि उहाँ इमान्दार गृहमन्त्री हो भने, उहाँको मुखबाट त्यो शब्द निस्केको हो भने, उहाँले थाहा पाएर त्यो कुरा नभन्नु भनेको देशको विरुद्ध अपराध ठहर्छ। भन्नुहोस् न त, कुन नेता हो? कुन नेताले भ्रष्टाचार काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी जोसुकै होस्, उहाँले उहाँ गृहमन्त्रालयमा बसेर उहाँलाई त्यसको सूचना जानकारी छ भने उहाँले किन्न भनेको? उहाँले त्यो उत्तरदायी हुनु पर्दैन जनतापट्टि? उहाँको एकजना नेताले भन्नुभएको मैले सुनेको थिएँ, हामीले कसैको कुरा नाम भन्न नपरोस्। मैले तत्काल भनेको थिएँ, भन्न नपरोस् भनेर धम्की नदिनुहोस्, तपाईँले नभन्यो भने तपाईँ नै अपराधी हो भनेको छु मैले। तपाईँलाई थाहा पाएको कुरा लुकाउनु मिल्छ? म यहाँ मान्नुहोस्, मैले तपाईँसँग अन्तर्वार्ता दिँदा, यदि छानबिन गर्ने हो भने 46 यता सबैको सम्पत्ति छानबिन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै तार नबनाऊ। यदि उहाँले त्यस्तो भन्नुभएको हो भने उहाँहरू सरकारमा होइन अहिले, किन गठन नगरे त गरौँ त। तर एउटा कुरा म भन्छु, आज कुनै व्यक्तिले कसैलाई मार्यो भने त्यो हत्यारालाई तुरन्त कानुन मुजिम कारागारमा राख भनेर कसैले आवाज उठायो भने, यसलाई मात्रै कारागारमा किन राख्ने? त्यो 48 साल 47 सालका पनि मान्छे मारेर फरार भएकोलाई पहिले खोज भन्ने तर्क मिल्छ? मूर्खतापूर्ण तर्क होइन त्यो? तर म यहीँबाट भन्छु, पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री, गृहमन्त्री, को जीहरू छन् सत्तामा, गठन गर्नुहोस् तुरुन्तै छानबिन, अहिलेका प्रधानमन्त्री पार्टीका प्रमुखहरूबाट सुरु गरेर हिजोको उप प्रधानमन्त्री भीमराव गृहमन्त्रीसम्म आउनुहोस्, त्यहाँका तलका सचिव कार्यकर्ता सबमा आउनुहोस्। एक, दोस्रो अर्को महत्त्वपूर्ण कुरा, भ्रष्टाचार त देशको पैसा खाएको हो, पैसा फेरि कमाउला पनि देशले, त्यो गर्नुपर्छ। मैले भने होइन, यो देशको प्राकृतिक साधन स्रोत, यो देशको राष्ट्रिय सुरक्षा, यो देशको अस्मितामाथि असमान सन्धि सम्झौता गरेर आज देशलाई निरीह बनाउने ती को हुन्? त्यसको लागि पनि एउटा आयोग गठन गरौँ, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। किनभने देश भनेको सर्वोपरि हो नि। तपाईँ एउटा कुनै सचिव मन्त्री भएर तपाईँले 50,000 खानुभयो, 50,000 त राजस्वबाट पनि आउला, तर असमान सम्झौता यो देशलाई फसाउनु भयो भने यो देशको अस्तित्व नै जान्छ। यी दुइटै छानबिन गरौँ, प्रत्येक व्यक्तिलाई कारवाही गरौँ, त्यसमा जो जो पर्छ निष्पक्ष निर्मम ढङ्गले गरौँ। कसले नाइ भनेको छ? उहाँहरू नै सत्तामा हुनुहुन्छ, किन गर्नुहुन्न त? गर्नुहोस् न, कसले नाइ भने? अनि कसलाई धम्क्याएको? गृहमन्त्री स्वयं रवि लामा छानेजी हुनुहुन्छ, गर्न नपर्छ भने गर्नुहोस् न बाबा, कि मन्त्री प्रसाद आजै गर्नुहोस् ल, गरेर देखाउनुहोस्, कसले नाइ भने? तर गृहमन्त्रीको भनाइ के छ भने, यदि म माथि छानबिन गर्ने हो भने म सत्ताबाट बाहिरिन्छु, सरकार छोड्छु, राजीनामा दिन्छु, अनि सरकार ढल्छ, प्रचण्ड र केपी शर्मालाई आपत पर्दैन। सरकार केको लागि? सरकार जनताको लागि हो कि देशको लागि हो कि? आज देशका जुन समस्याहरू छन्, 1 करोड मान्छेले देश छोडिसके, 75 लाख घरमध्ये 5 लाख घर बाँझा छन्, 1/3 जग्गा बाँझो छ। तपाईँकै यहाँ आएर भन्छन् मेरो जग्गा बाँझो छ, भारतबाट चामल किनेर राखेको छु भने मान्छे रोइराखेका छन्। नेपालका मान्छेहरू रुस र युक्रेनको युद्धमा भाडाका सिपाही भएर मरिराखेका छन्। एउटा सार्वभौम देश बाट भाडाका सिपाही जाँदा त्यो देश चलाउनेहरू, पार्टीका प्रमुख हुनेहरूलाई लाज लाग्नु पर्दैन? उनीहरूलाई दुख्नु पर्दैन? रुसमा गोली खाएर कुहिएको, किरा परेको पाउरोटी खाएर युद्धको मोर्चाबाट रोइरहेर सिन्टी भएको मान्छेले आफ्नो घरको श्रीमतीलाई फोन गर्दा हामीलाई दुख्नु पर्दैन? दुख्नु पर्छ कि पर्दैन? आज लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकासम्म भारतका गल्ली गल्लीमा नेपालका महिलाहरू त्यहाँका रेस्टुरेन्टमा नर्तकी भएर नेपालको चाहिँ अनुहार त्यसरी विदेशीले हेर्दाखेरि त्यो दुख्नु पर्दैन हामीलाई? त्यही गणतन्त्र केही देश खाली गर्नलाई ल्याएको? नर्सहरूलाई समता गरेर बेलायत पठाऊ, अनि इजरायलको लडाइँमा, इजरायलमा लडाइँ भइरहेछ, देश सर्वस्वीकृति दिन्छ त्यहाँ जाऊ भनेर, अनि उहाँको राजदूतले, नेपालमा बसेको राजदूतले भन्छन् ए त्यहाँ लडाइँ भइरहेको छ, बाहिर ननिस्कनु, अनि यहाँ नेपालमा थाहा हुँदैन यहाँ किन स्वीकृति दिएको? रुसले भाडाका सिपाही बनाएर म लडाइरहेको छ नेपालीलाई, यहाँबाट अस्ति भर्खरमा 15-20 दिन गरेको कुरा गर्दैछु, यहाँबाट स्वीकृति दिने यही हो जिम्मेवारी व्यवस्था भनेको? यही हो अहिलेको गठबन्धनको नीति? अनि नागरिकतामा के लेख्ने भने, विदेशीहरू सबै, आज तपाईँ बजार सारा ठाउँ हेर्नुहोस्, अर्थतन्त्र यति कमजोर भएको छ, यति व्यापार व्यवसायहरू अप्ठ्यारो परेको छ, सम्भवतः तपाईँको टेलिभिजनलाई पनि त्यसको असर परेको होला। अनि के गर्ने सरकारमा बस्नेहरूले? यता कुनै पनि ध्यान नदिने, अनि 12 मास 24 घन्टा सत्ता सत्ता। अहिले हेर्नुहोस्, गण्डकीमा हेर्नुहोस्, सुदूरपश्चिम हेर्नुहोस्, कोशी हेर्नुहोस्, सबै प्रदेशमा हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्। अनि त्यति बेला हामीले जुन संविधान सभामा त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर, त्यत्रो 8-8 वर्ष लगाएर संविधान ल्यायौँ, अनि यस्तै व्यथिति यस्तैको लागि हो, अनि अराजकता भयो, कसले अराजकता गर्यो? पार्टीका प्रमुख दलका नेताहरू 24 घन्टा 12 मास
खाली सरकार परिवर्तन, आफ्ना मान्छे राख्ने, गुटबन्दी गर्ने, धन सम्पत्ति थुपार्ने कुरालाई छुट दिने, अराजक अनैतिकहरूलाई छुट दिने, अनि सिद्धान्त बोल्ने, देशको पक्ष बोल्ने मान्छेलाई कटाक्ष गर्ने, कर्के नजरले हेर्ने, अनि दोष कसलाई दिने? अनि यस्तो कुरा गरेपछि अनि राष्ट्र कसरी माथि लाग्छ र कसरी चिन र भारत जस्ता उदयमा तपाईँ यतिखेर गिरिमाथि हुनु भएको भए र तपाईँ माथि प्रश्नहरू उठेको भए राजीनामा दिनुहुन्थ्यो? तत्काल दिन्थे, तत्काल। यो पुँजीवादी संसदीय व्यवस्थामा तपाईँ साम्यवाद समाजवादको त कुरा परै छोड्नुहोस्, अहिले हामी मूलत पुँजीवादी संसदीय व्यवस्थामा छौँ। यो पुँजीवादी संसदीय व्यवस्थाको सबभन्दा यो जननी भनौँ न, यसको पहिलो अभ्यास भएको बेलायत हो। बेलायतको तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यहाँको प्रधानमन्त्रीले कोरोना भएको बेलामा आफ्नो घरमा सरकारले तोकेको मापदण्ड बढी बढी मान्छेलाई बोलायो भनेर प्रहरीले बयान लियो, प्रधानमन्त्रीको, प्रधानमन्त्रीले माफ माग्नु पऱ्यो, राजीनामा गर्नु पऱ्यो केही समयपछि। अनि यहाँ तपाईँ भ्रष्टाचार गरेको सोझै कुरा आइरहेछ, कानुन मिचेको कुरा आइरहेछ, छानबिन पनि गर्न पाइँदैन भन्ने। उहाँ रवि लामी छानेजीले संसदमा के बोल्नु भएको थियो, उहाँका दुईवटा त्यो भनाइ हेर्नु त छानबिनको बारेमा, छानबिन पनि गर्न नपाइने, प्रश्न उठाउन पनि नपाइने, प्रश्न उठेपछि छानबिन गर्नुपर्छ भन्ने उहाँ नै होइन, अनि त्यो अरूलाई लागु हुने, उहाँलाई लागु हुने हुन्छ, मलाई पनि लागु हुन्छ, तपाईँलाई पनि हुन्छ, उहाँलाई पनि हुन्छ। र नैतिकता भनेको राजनीतिमा हेर्नुहोस्, जुन देशमा आदर्श सिद्धान्त नैतिकता राजनीतिबाट झिकिन्छ नि, त्यो देश दुर्दशामा जान्छ। आज मेरो मूल जनताको आवाज मैले के देख बुझेको छु भने, आज गन्तव्यहीन, आदर्शहीन, लक्ष्यहीन, सिद्धान्तहीन जुन प्रकारको राजनीति भएर 24 घन्टा 12 मास सत्ताको खेलमा देशलाई डुबाइँदैछ, त्यसको असर हेर्नुहोस् अर्थतन्त्रमा यति गम्भीर छ, यसको त अनुसन्धान नै। यदि सरकारी ठगी प्रकरण तपाईँको नाम जोडेको भए तपाईँ गृहमन्त्री बस्नुहुन्थेन? त्यो त मैले बसेँ भने मभन्दा अनैतिक अरू कोही हुनै सक्दैन, मैले मार्ग प्रशस्त गरेँ, म निर्दोष छु। यदि म निर्दोष छु भने मैले छानबिन गर्न के को डर भयो त, मलाई के को डर भयो? तर म सुनिरहेको छु आजकल, हेर्नुहोस् कतिपय समाचार माध्यममा मैले पढिरहेको छु, राति राति विदेशी गुप्तचरहरूसँग कुरा गर्ने, विदेशी राजदूतसँग कुरा गर्ने, मन्त्रीको पदमा बसेर होटल होटलमा गएर घरमा बोलाएर रातभरि रातभरि कुरा गर्ने, अनि यो देश कहाँ जान्छ? नेपालीले नेपालको शासन प्रणाली, नेपालको अर्थतन्त्र नेपालीले निर्णय गर्ने हो कि विदेशी इसारामा चल्ने हो? अझ अर्थ मन्त्रालयबाट मैले अस्ति सुने, अहिले जुन लगानी सम्मेलन छ, तपाईँले अस्ति तपाईँको समाचार माध्यममा पनि आएको थियो, सरकार यति कानुन परिवर्तन गर्दै हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्थ्यो, ती कानुन अध्यादेश मार्फत शासन गर्ने हो, गर्न पाइन्छ लोकतन्त्रमा भए जे मनलाई कानुन नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास संसद मार्फत हुन्छ, संसदमा पेस गर्नु पर्दैन। ठिक छ, लगानी सम्मेलनको लागि हाम्रा कतिपय कानुनहरू उचित रूपमा देशको हितमा हामीले यो संशोधन गरेर विदेशी पुँजी आउँछ, लगानी आउँछ, हाम्रो देशको विकास हुन्छ भने म त्यसको विरोधी होइन, तर जनता सार्वभौम जनताको अधिकारको अभ्यास गर्ने संसदमा त्यो पेस गर्नु पर्दैन। तपाईँ हामी जनतालाई नागरिक समाजप्रति उत्तरदायी समाज होइन, यो सरकार होइन, उसले हामीलाई म यो कानुन यो राष्ट्रिय हितमा परिवर्तन गर्छु भन्नु पर्दैन। के गोप्य रूपमा कसैको घरैसी मामला हो यो? राज्य सञ्चालन, देशका कानुन परिवर्तन, देशको अर्थतन्त्रलाई प्रभावित गर्ने नीतिहरू बेलायत, म बेलायतकै कुरा किन गर्छु भने यो संसदीय प्रणाली जोडिएको हुनाले बेलायतमा 0.5% कर तलमाथि हुँदाखेरि त्यहाँ प्रधानमन्त्रीले पदै छोड्नु पऱ्यो, त्यहाँ अलिकति त्यो कुरा पारदर्शी भएर त्यहाँ कुरा गर्न नगरेर राख्दाखेरि। अनि यो राज्य सञ्चालनको मामला व्यक्तिगत हो कसैको? यो कसैको अंश ल्याएको हो राज्य नेपाल? पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नेपाल कहिले कसैको पनि अधीनमा गएन, नेपालीहरू स्वाधीन भएर बसे, किल्ला काङ्गडामा तोपहरू कसरी लग्यो होला, कसरी अङ्ग्रेजको विरुद्ध लड्यो होला? अनि आज एउटा कुनै देशको राजदूतसँग राति लुकेर वार्ता गर्ने, देशको अर्थतन्त्र कता लैजाने भन्ने कुरा अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, विदेशी राजदूतहरूको इसारामा तिमी जे भन्छ म परिवर्तन गर्छु भनेर भन्न पाइन्छ? जनतालाई जानकारी गराउनु पर्दैन? अनि यस्तो कुरा मैले गर्दा यो कुन व्यक्तिको विरुद्ध भयो, यो कुन अराजकता भयो? यो त प्रत्येक देशभक्त नेपालीहरूले मैले भनेको कुरा भन्नु पर्ने हो। पार्टीभित्रबाट होइन तपाईँमाथि कटाक्ष हुने, आक्रमण हुने काम क्रम जारी छ। कतिपयको भनाइ के छ भने, कि त अब एमालेबाट भीम रावलले अब घोषणा गर्नु पऱ्यो, मैले पार्टी छोडी, म एमालेमा छैन भनेर, अनि एमालेमा बसेर यसरी यति धेरै नेतृत्वको आलोचना गर्न सुहाउँदैन। होइन, यो भन्न मिल्दैन। होइन ऋषिजी, एउटा आश्चर्य कुरा, मैले अहिले जति पनि अर्थतन्त्र देशको हितमा कुरा गरेँ यो नेतृत्वको आलोचना हो? भ्रष्टाचारहरूलाई कारवाही गर्नु नेतृत्वको आलोचना हो? यदि कसैले त्यो तर्क दियो भने त नेतृत्व यी जम्मै कुकृत्यको पुञ्ज हो, तैँले त्यो आलोचना गरी भन्नु पऱ्यो नि त त्यसो भए मलाई। अनि देशको हितमा बोल्नु, देशभक्तिपूर्ण आवाज उठाउनु, संविधानका देश राष्ट्रिय हितमा आधारित धाराहरूलाई कार्यान्वयन गरेर भन्नु, आचरणहीन काम नगर भन्नु, यो एमाले विरोधी र नेतृत्व विरोधी कुरा हो यो? यो कसले भन्यो? मैले त सुनेको छैन यस्तो कुरा। यदि एमाले कुनै दिन, मान्नुहोस्
कुनै उसको मञ्चबाट कुनै उसको घोषणाबाट अब यो कुरा गर्न पाइँदैन यो जसले गर्छ त्यसले एमाले छोड्नुपर्छ भन्ने नीति लिखित रूपमा आएपछि त्यति बेला विचार गर्नुलाई तपाईँ एमाले छोड्नुहुन्न एमाले बसिरहनुहुन्छ यो अहिले जति पनि मैले कुरा बोलेँ नि पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीले स्थापनाकारदेखि बोल्दै आएका एमाले प्रत्येक महाधिवेशनमा दस्तावेजमा बोलेका कुरा हुन् म त्यही बोलिरहेको छु अतैले दस्तावेजमा बोलेको कुरा बोल्न पाइँदैन हाम्रो चाहिँ निर्देशन र हाम्रा हुकुमहरू तर एमालेको दसौँ महाधिवेशनको विधान जुन किसिमको छ पार्टीको त्यो विधान विपरीत तपाईँले बोल्नु भएको छ जस्तै उदाहरणको लागि यो देशको पक्षमा बोल्ने पार्टी विधान विपरीत हो यदि कसैले भन्छ भने ऋषिजी यो त हास्यास्पद कुरा हो देशको सार्वभौम सत्ता मिच्न पाइन्न विदेशीहरूसँग राति गोप्य कुरा गर्न पाइन्न नेपालको देशको नेता हुने मान्छेले अरू जस्तो भर्खरै भारतमा निर्वाचन भइरहेको छ मोदीजीको अस्ति मात्र एउटा भाषण आयो पहिले डोनाल्ड ट्रम्पले भन्थ्यो अमेरिकामा भन्नुहुन्थ्यो उहाँले के भन्नुभयो अब भारत पहिला हाम्रो नीति त्यस्तो हुनेछ र एउटा विश्व महाशक्तिको रूपमा म भारतलाई स्थापित गर्छु अनि उहाँले कसको विरुद्ध गरे त मैले नेपाल पहिलो हो नेपालको हितमा नेपालका राजनीतिकले काम गर्नुपर्छ नेपालको हितमा काम गर्नुपर्छ नेपाली भएर सोच्नुपर्छ नेपालको आत्मनिर्णयको अधिकार कुन चाहिँ कुनै पनि विदेशीसँग भने मान्नुहुन्न भन्ने कुन चाहिँ नेताको विरोध कुनै एमालेको नीतिको विरोध बरु यस्तो हुन्छ यदि यो कुरा गर्दा नेताको विरोध गर्यो पार्टीको विरोध गर्यो भने त देशभक्तको आवाजलाई दबाउने षड्यन्त्र हो भन्न मैले बाध्य हुनुपर्छ त्यसपछि किनभने नेपालमा देशभक्त भएर बाँच्न अलिक गाह्रो छ नेपालको इतिहासमा देशभक्तहरूलाई मार्ने कुल्चिने त्यस्ता षड्यन्त्रहरू हुँदै आएको हुनाले कि त त्यसो भन्नु पऱ्यो तैँले देशभक्तहरू बाँच्न पाउँदैनस् एमाले हुनु पाउँदैनस् भन्नु पऱ्यो नत्र कसरी हुन्छ अनि देशको हितमा संविधानमा राष्ट्रको हितमा प्रतिनिधि परिषदको बैठकमा अब तपाईँ जानु भएन अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आजबाट तपाईँ एमालेको कुनै पनि सदस्य हुनुहुन्न सदस्य छु किन नहुने सदस्य छु त जहाँसम्म महाधिवेशन प्रतिनिधि परिषदको कुरा छ म पनि महाधिवेशनको प्रतिनिधि थिएँ जब मेरो परिचय पत्रै बन्दैन त्यहाँ मलाई त्यहाँको आयोजक त्यहाँको व्यवस्थापक कसैले म पनि त एउटा नेतृत्व गरेर आएको मान्छे हो नि त्यसलाई होइन तपाईँलाई किन निम्ता दिनु पऱ्यो पार्टीको नेता र कार्यकर्ता आफ्नो पार्टीको छ नि फोरममा गएर आफ्नो कुरा राख्नको लागि पनि तपाईँलाई अनि त्यो फोरममा प्रवेश गर्नलाई मलाई चाकडी गर्नुपर्छ मेरो चाकडी हो त्यो परिचय पत्र दिनु भने मेरो चाकडी हो त्यसपछि अरू सबैको चाकडी गरे आयो त्यो जसका जसका परिचय पत्र बनाएका छन् जसलाई जसलाई जानकारी गराएको छ नेतृत्वले तपाईँको यस्तो नेताहरूलाई जानकारी हुनु पर्दैन के म चाहिँ गुच्चा खेलेर आएको मान्छे हुँ यो पार्टीको 50 वर्ष मैले यसमा यसका कैयौँ मोर्चाहरूमा सङ्गठन निर्माण गरेको मान्छे होइन अनि तपाईँ चाहिँ जतासुकै जानुहोस् तपाईँको परिचय पत्र बन्दैन भन्ने अनि आएन एमाले भन्ने त्यो कुनै तर्क गर्न मिल्छ तर आजको दिनमा छ नि अब एमाले पार्टीको कुरा गर्दा केपी शर्मा ओलीको विकल्प देखिँदैन उहाँले भन्नुभएको छ म बाँचुन्जेल अब 20 वर्ष एमालेमा कसैले नच्याए हुन्छ तपाईँको भूमिका खोइ त अब हेर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ म सुन्नुहोस् उहाँ कुनै पनि नेता चाहे केपी ओलीजी हुनुहोस् चाहे अरू कोही नेता हुनुहोस् कसैले म यति वर्ष नेता हुन्छु म गरिरहन्छु म प्रतिस्पर्धामा अरूलाई हराइरहन्छु भन्ने उहाँहरूको त्यो विचारहरू हुन् कसैका व्यक्तिगत विचार हुन् होला कसैले म 100-150 वर्ष पनि 100 वर्ष म राष्ट्रपति भइरहेको छु भने कसैले भन्ला अब भन्ने मान्छेलाई दावी गर्ने मान्छेको प्रति मेरो टिप्पणी छैन तर म पार्टीको सिद्धान्त नीति नेपाली जनताले अप्नाएको प्रतिस्पर्धात्मक व्यवस्थाको कुरा गर्ने हो भने यो व्यवस्थामा ठुला विपरीत सिद्धान्त भएका पार्टीहरूले एक ठाउँमा जानु पनि मिल्दैन कि निर्दल घोषणा गर्नु पऱ्यो ठुला पार्टीले अहिलेसम्म 48 सालदेखि अहिलेसम्म चाहे असमान सम्झौता भन्नुहोस् चाहे यो शासन सत्तामा परिवर्तन भन्नुहोस् सबभन्दा न्यु खोज्ने ठुला दलका ठुला नेताहरू नै छन् साना दल त पछि पछि लागेका हुन् अवसरले नै हिँडेका हुन् मैले देखेका अहिले गठबन्धन परिवर्तन के साना दलले गरेर सम्भव छ एमालेको नेतृत्व माओवादीको नेतृत्व काङ्ग्रेसको नेतृत्वले खेल नखेलिकन कुनै राष्ट्रसभाको रविजीले या कुनै चाहिँ साना दलले कसै 2 सिट भागाले गरेर यो परिवर्तन हुन्छ अर्काको टाउकोमा हाल्ने गर्ने आफू त्यो मिल्छ मिल्दैन त्यसकारण कुनै पनि व्यक्तिले म कति शासन गर्छु के गर्छु कति वर्ष बस्छु भन्ने व्यक्तिका इच्छाहरू हुन्छन् मेरो टिप्पणी छैन तर हाम्रा महाधिवेशनहरू जिल्ला अधिवेशनहरू प्रत्येकमा चुन्ने र चुनिन पाउने प्रत्येक व्यक्तिको अधिकार हो त्यहाँ टिका लगाएर कसैलाई घोषणा गर्न पाइन्न त उठ्न पाइँदैन तैँले भन्न पाइन्न यदि कोही व्यक्ति उठ्यो भने त्यसलाई शत्रु जस्तो व्यवहार गर्ने कुरा जनताको बहुदलीय जनवादी सिद्धान्त विपरीत नेपालको त्यति मात्र होइन नेपालको संविधान विपरीत पनि हो किनभने नेपालको संविधानले पनि प्रत्येक पार्टीका सदस्यलाई चुन्ने चुनिने अधिकार सुरक्षित गरेको छ संविधानको धारा 269 र त्यो अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐनलाई हेरौँ त्यसैले मैले कुनै पनि व्यक्तिले जस्तो मैले 10वटा महाधिवेशनमा प्रतिस्पर्धा गरेँ त प्रतिस्पर्धा गर्न पाउन्न मैले हिजो त्यसो भए केपी ओलीजीले झल्लाजीसँग किन प्रतिस्पर्धा गर्नुभयो 8 महाधिवेशनमा 9 महाधिवेशनमा माधव नेपालजी र केपी ओलीजीले किन प्रतिस्पर्धा गर्नुभयो कि चाहिँ त्यो प्रतिस्पर्धा गर्न कुनै निश्चित ठाउँमा जन्मेको निश्चित नाउँ गरेको मान्छे मात्रै चाहियो कि त्यो हो अनि भीमरावले प्रतिस्पर्धा गर्दा ऊ कसरी अमुक व्यक्तिको विरोधी भयो हो हारजित हुन्छ जस्तो हारजितलाई मैले स्वीकार गरिनँ हार्नै पाइँदैन मैले भने त्यो मिल्दैन
मैले त त्यो महाधिवेशनको अन्तिमसम्म बसेर स्वीकार गरेको छु त. अनि त्यो त्यति एउटा अधिवेश महाधिवेशनमा प्रतिस्पर्धा गर्यो भन्ने बित्तिकै त्यसलाई शत्रु मान्ने, त्यसलाई लफडा ठान्ने, त्यसलाई सिद्धान्त विरुद्ध ठान्यो भने घोषणा गरौँ त. त्यसो भए अब उपरान्त नेकपा एमालेमा का कुनै पनि सम्मेलन कुनै पनि तपाईँलाई अब एमालेभित्र राजनीति गर्न महाभारत छ, गाह्रो छ, सकस छ, सङ्कट छ, तपाईँलाई नेतृत्व विश्वास गर्दैन. अब नेतृत्वसँग तपाईँ झगडा गरेर बस्नुहुन्छ कि तपाईँ विकल्प खोज्नुहुन्छ? म झगडा होइन, झगडा म कसैसँग पनि गर्दिनँ. तर जुन दिनदेखि मैले राजनीतिमा पाइला टेकेँ, कोर्डिनेसन केन्द्रकालदेखि विद्यार्थी नेता भएर, त्यो बेलादेखि आफ्ना सिद्धान्तमा, आफ्ना मान्यतामा, मूल्यमा, देशको हितमा हामीले गर्दै आएका हौँ र नेकपा एमाले त्यो गर्नुपर्छ भन्ने सिद्धान्त मान्दै आएको हो. त्यसैले मेरो झगडा होइन कि म देशको हितमा संविधानका मूल प्रस्तावनाको पक्षमा, मार्क्सवाद लेनिनवाद जुन पार्टीको नाम छ त्यसका मूलभूत मान्यताहरूको पक्षमा, प्रत्येक व्यक्तिले आफ्नो प्रतिस्पर्धाबाट योग्य भएर निष्पक्ष चुनाव लड्न पाउने कुराको पक्षमा म दृढतापूर्वक उभिन्छु. अब यो दृढतापूर्वक उभिँदा तैँले उभिनै पाउँदैनस्, तैँले बोल्नै पाउँदैनस. यो कहाँ हो र सिद्धान्त? अबदेखि मैले जे भने, एउटा व्यक्तिले जे भन्यो त्यही आदेश, त्यही हुकुम हो भनेर कसैले भन्छ भने केपी शर्मासँग तपाईँको असहमति के हो? ठ्याक्कै आज खुलासा गर्नुहोस् न. अहिलेसम्म हेर्नुहोस्, दशौँ महाधिवेशनपछि, दशौँ महाधिवेशनपछि सैद्धान्तिक रूपमा उहाँसँग मैले बसेर कुनै तपाईँहरूलाई मेरा यी छलफल भनेर मैले गर्न पाएको छैन. एकचोटि उहाँको मेरो कुरा भएको थियो पार्टी कार्यालयमा, त्यो बेलामा सामान्य कुरा भएको हो. त्यसमा कुनै ठुलो वाद विवाद गर्ने भन्दा पनि आफ्नो कुरा राख्ने कुरा भए हो. मैले छलफल गर्न पाएको छैन. तर पार्टीले जसरी यो गठबन्धनका खेलहरूमा लागेर लागिरहेको छ, जसरी पार्टी सिद्धान्त विरोधी यो देशकै विहितमा बोल्ने मान्छेसँग जुन गठबन्धन गर्यो, म त्यो नेकपा एमालेको सिद्धान्त विपरीत हो भने ठान्छु. एक राष्ट्रिय पार्टीसँग सहकारी गठबन्धन गर्नु गलत थियो. जुनसुकै पनि नेकपा एमालेको सिद्धान्त विपरीतका पार्टीहरूसँग गठबन्धन गर्ने अनि आफ्नै पार्टीमा लामो समय काम गरेका व्यक्तिहरूलाई चुनावमा जाने नदिने, यो नेकपा एमालेको सिद्धान्त विपरीतको कुरा हो. मेरो व्यक्तिगत भन्दा पनि यो मिल्दैन. एक दोस्रो, गठबन्धन गर्दा एउटा समयमा एउटा महान मित्र भन्ने, छ महिना बित्नु पाएको छैन ऊ महान शत्रु अर्को महान मित्र भन्ने, यस्तो द्वैत चरित्र, दोहोरो मापदण्ड नेकपा एमाले जस्तो देशलाई हाँक्छु एउटा गन्तव्यमा पुर्याउँछु भन्ने पार्टीलाई भन्नु सुहाउँदैन. दोस्रो, तेस्रो, नेपालको विरुद्धमा बोल्ने, संविधान बोलाउँदा काला झन्डा निकाल्ने, संविधानमा आगो लगाउने, नेपालको संविधानलाई ध्वस्त गर्ने, उनीहरू महान हुनु भनेर टाउकोमा नेकपा एमाले बोक्न मिल्दैन. यदि नेकपा एमाले मार्क्सवादी लेनिनवादी पार्टी बनाउने हो यसलाई भने मिल्दैन, यसको सिद्धान्तसँग मेल खान्न. चौथो, नेकपाको स्थापना कालदेखि राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, असमान संको पक्षमा, असमान संहिताको विरुद्धमा कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हुँदै आएको हो. तर दुई दुई तिहाई बहुमत हुँदाखेरि त्यतातिर कुनै काम नगर्ने, भएको प्रतिनिधिसभा विघटन गर्ने कुरा, यो मिल्दैन. यो नेकपाको सिद्धान्तसँग मिल्दैन. आज फर्केर हेरौँ त, दुई तिहाई बहुमत भनेको साँच्चीकै सुनौलो अवसर होइन ऋषिजी? देशलाई एउटा गन्तव्यमा पुर्याउन आफ्नो पार्टीलाई सङ्गीत गरेर, पार्टीलाई एकताबद्ध गरेर, त्यति बेलाका दुईवटा अध्यक्ष गएको भए आज जुन साना पार्टीले बिगाऱ्यो, हामी गठबन्धनमा जानु पऱ्यो भनेर रुनुपर्ने थिएन नि. कसले गर्यो त त्यो? भीमरावले गरे हो. पार्टी अध्यक्ष थिएँ म, त्यति बेलाका नौजना सचिवालय सदस्य महान नेता भएर चलाइरहनु भएको थियो, म थिएँ त्यहाँ, आफू त्यहाँ बस्ने, डाडु पनि हो आफ्नो हातमा लिने, जहाज चलाउने त्यो स्टेरिङ आफ्नो हातमा राख्ने, अनि पछाडि बसिया मान्छेलाई तैँले बिगारिस् भनेर भन्न मिल्छ? त्यो कुनै उत्तरदायी चरित्र हो? यस्ता कुराहरू नगरौँ भनेर मेरो कसैप्रति यस्ता कुरामा टक्राउने भन्दा पनि यस्ता कुराले पार्टीलाई गर्दैन. कम्युनिस्ट पार्टीको स्थापना भएको हिरक महोत्सव एमाले मनाउँदैछ, तपाईँको सहभागी त हुँदैन, तपाईँ जानुहुन्न. त्यस्तो यस्तो हुन्छ, कुनै पनि कार्यक्रममा, कुनै पनि ठाउँमा प्रत्येक व्यक्तिको भूमिका हुन्छ नि. नेतृत्वमा बस्ने मान्छेहरूको एक प्रकारको भूमिका हुन्छ, होइन? वक्ताको एउटा हुन्छ, श्रोताको एउटा हुन्छ. मेरो भूमिका के हो भन्ने कुरा प्रष्ट नभई म यसै बरालिन्छु. अर्थात् भन्नुहोस्, अहिले जो कम्युनिस्ट पार्टीका प्रचण्डजी, माधव नेपालजी, केपी ओलीजी, झलनाथजी जो ठुला नेता हुनुहुन्छ, उहाँहरू के आफ्नो भूमिका के हो भन्ने नथापिकन म जानुहुन्छ उहाँहरू? अनि उहाँहरू आफ्नो कुरा हेर्दा आफूलाई एउटा कुरा भन्ने, अनि के म मेरो हकमा अर्कै कुरा लागु हुन्छ, अर्कै मापदण्ड लागु हुन्छ? त्यो हुन सक्दैन. तर तपाईँलाई थाहा छ, आज माधव नेपालको भनाइ बाहिर आइसकेको छ, उहाँले उथल पुथल हुन्छ, अब म चुप लागेर बस्दिनँ, म सहेर बस्दिनँ, र गठबन्धनभित्र दरार आयो, मतभेद आयो, गठबन्धन त फेरि पनि सङ्कटमा. हेर्नुहोस्, मलाई कहिले काहीँ नि ऋषिजी, यो जुन गठबन्धन महागठबन्धनका कुरा छन् नि, म एउटा प्रश्न सम्पूर्ण नेपाली जनताको अगाडि राख्न चाहन्छु यी नेताहरूलाई. यो गठबन्धनको लक्ष्य के हो, उद्देश्य के हो? देशलाई कहाँ पुर्याउने भने हो? समाजवादमा पुर्याउने भने हो कि उदारवादी लोकतन्त्रमा पुर्याउने भने हो कि विदेशीहरूले जे जे भन्यो त्यो ठाउँमा पुर्याउनु खोजेको हो कि देशको आत्मनिर्णयको अधिकारलाई स्वाधीन बनाउनु खोजेको हो कि त्यो कहाँ पुर्याउनु खोज्यो त्यो कुरा प्रष्ट गर्नु पऱ्यो. अनि उथलपुथल भन्नुहुन्छ, त्यो पुष्पमल दाहाल प्रचण्डजीले पनि भन्नुभएको थियो, त्यो उथलपुथल के को लागि कहाँलाई जाने? यो
सचिवहरू सर नेपाल सरकारका सचिवहरू 8-10 कोही त 12 पटक पनि सरह भएछन्। अनि तपाईँ कल्पना गर्नुहोस् सुशासन आउँछ त्यसरी? एउटा सचिवले 2 महिना लाएर फाइल अध्ययन गर्न पाएको छैन, उसलाई सरुवा गर्ने के हो त्यो उद्देश्य? त्यही हो उथलपुथल भने के उथलपुथल के ल्याउन खोजेको? अब देश गणतन्त्रमा आइसक्यो, सङ्घीयतामा आइसक्यो, अहिले यो प्रदेशहरू र सारातर बाँड भैलो भएको छ, कुनै चिन्ता छैन, गन्तव्य छैन, उद्देश्य छैन, खाली छ सत्ता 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 माला जपे जस्तो। अनि उथलपुथल ल्याउने भनेको के? अब सरकार परिवर्तन नै उथलपुथल गरिरहने हो भने हेर्नुहोस् यो देश सङ्कटमा जानु अनिवार्य छ। यो देश अहिले हेर्नु आर्थिक रूपमा खाद्यान्न उत्पादनको दृष्टिकोणबाट, रोजगारीको दृष्टिकोणबाट, जनताले न्याय पाउने दृष्टिकोणबाट यति ठुलो सङ्कटमा यो देश परिसकेको छ। अझ यसमा उथलपुथल गर्ने भनेको अब देशकै अस्तित्व समाप्त गर्ने भने हो कि? भन्नु खोजेको के, म पुष्पकमल दाहालजी, प्रचण्डजी र ज जसले उथलपुथल गर्छु भनेको छ उहाँहरू सबैलाई सोध्न चाहन्छु, तपाईँहरूको उथलपुथलले देशलाई कहाँ पुर्याउने भयो? कृपया भनिदिनुहुन्छ कि? त्यसो भए ठ्याक्कै यो गठबन्धनको आयु कति त हो? यो त गठबन्धन बनाउनलाई थाहा होला, म के थाहा भन्नु? तर म एउटा कुरा भन्न सक्छु, जुन यो व्यतिथि यो संविधान बनिसकेपछि त्यहाँभन्दा अगाडि पनि सत्ताका जस्ता निकृष्ट खेलहरू देखिए, यो निकृष्ट खेल हेर्दा के भन्न सकिन्छ भने प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक विश्लेषणको दृष्टिकोणबाट कुनै पनि नेताको एउटा कुनै स्वार्थमा जानेर धक्का लाग्छ, त्यहीँनिर यो गठबन्धन धराशायी हुन्छ। किनभने देशको सर्वोपरि हितलाई लक्ष्य उद्देश्य बनाएर आफ्ना स्वार्थहरू देशको स्वार्थको अधीनमा राखे पो त्यो टिकेर जान्छ त। व्यक्तिको स्वार्थको आधारमा आधारित कुरा त त्यो व्यक्तिको स्वार्थ अलिकति डगमगाउने बित्तिकै तासको महल चाहिँ त्यो भत्किन्छ, बालुवाको घर चाहिँ भत्किन्छ, देखिहालेछौँ त हामी। यिनै पुष्पकमल दाहालजी होइन चुनावमा के शेरबहादुर र प्रचण्डसँग गठबन्धन, के अरे माधव नेपालजीसँग गठबन्धन, चुनावपछि केपी ओलीजीसँग गठबन्धन, त्यसको 2 महिनापछि फेरि शेरबहादुरसँग गठबन्धन, 1 वर्ष नबित्दै अहिले फेरि एमालेसँग गठबन्धन। अब यस्तो तरिकाले काम गर्ने व्यक्तिको स्वार्थमा कति बेला धक्का लाग्छ र यो कति बेला ढल्छ भन्ने कुरा त जहिले पनि अनुमान गर्न सक्छ, किनभने स्वार्थमा आधारित कुरा त स्वार्थको रेखाभित्र मात्रै चल्ने भयो नि। तर माधव नेपाल प्रधानमन्त्री बन्नको लागि आजको दिनमा वातावरण बन्छ त्यो त मैले कसरी भन्ने? मैले के देख्छु भने नेपालको राजनीतिमा स्वार्थहरूमा धक्का लाग्ने भएपछि नेपालका ठुला ठुला नेताहरू मुसोलाई सिङ्गो बनाउन तयार छन्, सिङ्गोलाई मुसो भन्नु पनि तयार छन्, सुनलाई पितलो भन्नु पनि तयार छन्, चाँदीलाई पानी हो भन्नु पनि तयार छन्, एकदमै भ्रष्टलाई महान हो भन्नु पनि तयार छन्, महान मान्ने मान्छेलाई यो अभिशाप हो भन्नु पनि तयार छन्। देखिहाल्यो त, तपाईँ पात्रहरू हेर्नुहोस् न के भइरहेछ। अनि सर्वोच्च अदालतको आदेश त सरकारले मान्न छोडिसक्यो, अहिले सरकार गठनको सन्दर्भमा हेर्नुहोस् न, अनि कसले मानिदिनुपर्ने? सरकारले कानुन नमान्ने, विधि नमान्ने, संविधानको धारा नमान्ने, सर्वोच्च अदालतको आदेश नमान्नुपर्ने, अनि ऋषि धमाला र भीमरावले मात्रै मानिदिनुपर्ने के हो? सर्वोच्च अदालतको निर्णय नै प्रदेशका मुख्यमन्त्रीहरूले लत्याइसके। मुख्यमन्त्री मात्र होइन, हेर्नुहोस् जनताको हितसँग सम्बन्धित एउटा म उदाहरण दिन्छु, मेरो कुनै पूर्वाग्रह छैन। सर्वोच्च अदालतले केही महिना अगाडि जुनसुकै देशबाट आएको पनि खाद्यान्न तरकारी सबै विषादी जाँच गर भनेर निर्देशनात्मक आदेश दिएछ। सरकारले गरेको खै गरेको? किनभने विदेशी शक्ति रिसाउला कि, उसको विषादी ल्याएको तरकारी जाँच्यो भने मेरो कुर्सी जाला कि। यदि त्यो सोच थिएन, त्यो आत्मसमर्पणवादी नीति थिएन भने किन गर्नको लागि म किन नगरेको भन्ने प्रश्न गर्दैछु त, किन नगरेको? यहाँ राष्ट्रपति भवनबाट केही मिटर पर, प्रधानमन्त्रीबाट केही मिटर पर, त्यहाँ एउटा माध्यमिक विद्यालय छ, त्यो माध्यमिक विद्यालयमा केही दिन अगाडि अमेरिकी सेना पोसाकमा विद्यालयमा प्रवेश गरेर ड्रम बजाएर उफ्रियो। अनि यो रविजीलाई थाहा भएन, प्रचण्डजीलाई थाहा भएन, राष्ट्रपति रामचन्द्र पौडेलजीलाई थाहा भएन, अनि यो देश चलाउँछु भन्ने नेताहरूलाई थाहा भएन। अनि यस्ता कुराहरूमाथि पर्दा हाल्ने अनि भन्ने भीमरावलले चाहिँ मेरो विरोध किन गर्यो? मैले यो कुरा कसैको विरोध गरे हो कि? नेपाल राष्ट्रको स्वाधीनता सार्वभौमता नेपाल राष्ट्रको मर्यादाको पक्ष गुराए मैले, निष्पक्ष जनताले त भन्नु पऱ्यो, एमालेका कार्यकर्ताले पनि भन्नु पऱ्यो मलाई। त्यसो भए अब एमाले कङ्ग्रेस गठबन्धन बन्न पर्छ र आजको आवश्यकता हो राष्ट्रिय सहमति चाहिन्छ र निर्वाचन प्रणालीमा व्यापक रूपमा अब परिवर्तन गर्नुपर्छ भन्ने छलफल सुरु भएको छ, त्यो सम्भव छ कङ्ग्रेस एमाले मिलेर सरकार बनाउन? मलाई यो कुरा सुन्दा नि आश्चर्य र हाँसो दुइटै लाग्छ, के को लागि त्यो कङ्ग्रेस र एमाले मिल्ने? उहाँहरू लेख्नुहोस् संविधान संशोधन गर्नको लागि, निर्वाचन प्रणाली सच्याउनको लागि, सुधार्नको लागि। संविधानमा के संशोधन गर्ने भन्नु पऱ्यो? संहिता खारिज गर्नुपर्छ भने तपाईँको प्रस्ताव छैन कि? उहाँले संहिता खारिजको लागि कांग्रेस एमाले मिल्नुपर्छ भने हो भने ल्याउनु पऱ्यो, त्यसपछि म भन्छु। उहाँहरूले संविधान संशोधनको लागि यदि महागठबन्धन बनाउनुपर्छ भने हो भने संविधानमा के संशोधन गर्ने?
संहिता खारिज गर्ने कि यो समानुपातिक जुन यो नेताहरूको गुटबन्दी गर्ने आफ्ना मान्छेहरूलाई चाहिँ पोस्ने यो देशको लागि जुन यो देशलाई खत्तम पार्ने यो समानुपातिक भाषा यो खारिज गर्नुपर्छ। मैले अस्ति तपाईँलाई भन्दा अगाडि भनिसकेँ कि यो खारिज गर्नुको लागि गरे हो। कृषि क्षेत्रमा आज अरबौँको त धान चामल मात्रै आयात गर्छौँ, देशका यी भाडाका सिपाही भएर मरिराखेका छन्। असमान सम्पत्तिको भारीले देश किचिसक्यो, विदेशीको हस्तक्षेप नाङ्गो छ, यो रोक्नुको लागि भने हो भन्नु नि त, लेख्नुहोस् न त, यसको लागि गठबन्धन हो संविधान संशोधन के? नागरिकता विदेशको लागि खुला गरेर नेपाललाई जनसङ्ख्याको राजनीतिबाट अल्पमतमा पारेर नेपाललाई नेपालको अस्मिता सिद्ध्याउने जुन खेल भइरहेको छ त्यो रोक्नुको लागि हो। आज ठुल्ठुला महाशक्ति हुने देशहरूको अगाडि नेपालको अस्मिता कसरी जोगाउने भन्ने प्रश्न उठिएको छ, त्यो जोगाउनलाई के को लागि हो त्यो भन्नु पऱ्यो। पहिले काङ्ग्रेस र एमालेको गठबन्धन र सहकार्य के यसको लागि हो भन्नु पऱ्यो, तब त्यसको औचित्य हुन्छ। होइन भने अघि साना दलले दुःख दियो बाणीजोडी खाउँ, ठुला दल बाणीजोडी खाउँ भन्यो भने यो सिद्धान्तहीन निर्दलीय र संविधानको भावना विपरीतको कुरा हो। म प्रमाणित गरिदिन्छु मिलेर जान उपयुक्त छैन, होइन संविधान विपरीत हुन्छ। यस्तो हुन्छ, तपाईँलाई म दुईवटा कुराको सम्झना दिलाउँछु तपाईँलाई। पहिलो कुरा यो थाहा छ, पहिले नेपाल सङ्क्रमणकालमा थियो, अन्तरिम संविधानको बेला थियो, त्यो बेला राजनीतिक दलको सहमतिबाट शासन चलाउने भन्ने संविधानमै लेखेको थियो। अहिले सङ्क्रमणकालमा देशलाई धकेल्ने, फेरि कोही कोही मान्छे भन्छन् पहिले पनि त एमाले र काङ्ग्रेसको कुनै सरकार थियो, हो म गिरिजा प्रसाद कोइरालाजीको सरकारमा मन्त्री हुने मान्छे म हुँ, त्यो के थियो सङ्क्रमणकाल थियो। माधव नेपालजी प्रधानमन्त्री हुनुलाई म गृहमन्त्रीवाला सात पार्टी सरकारमा थिएँ, किनभने सङ्क्रमणकालमा सबै दलले मिलेर संविधान बनाउनु पर्ने थियो। अहिले के हो, अहिले त नेपालमा संविधान आएर प्रतिस्पर्धाबाट आफ्ना नीति सिद्धान्त कार्यक्रम विचार जनताबाट अनुमोदन गरेर बहुमत ल्याएर देश चलाउनु पर्छ अहिले, र यदि कुनै पार्टीले बहुमत ल्याएन भने समान विचार भएका पार्टीहरूले मिलेर विकल्प दिने, हामी त्यो सिद्धान्तमा छौँ। म संविधानको मसौदा गर्ने सक्रिय सदस्य हो नि, मलाई सबै कुरा थाहा छ नि। अनि अहिले सङ्क्रमणकालमा देशलाई फर्काउँछु भनेको कतिपय शक्ति राष्ट्रहरूले नेपालमा स्थिरता हुन नदिने यो सङ्क्रमणकाल छ भनेर यसलाई आफ्नो चङ्गुलमा राखिरहने षड्यन्त्रको पक्षपोषण गर्नु खोजेको, उहाँहरूले त्यसकारण भन्नु पऱ्यो नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकार चाहिन्छ भनेर भन्नु पऱ्यो, 1, 2, 3, 4, 5 यी कुरा गर्नुको लागि हो भनेर भन्नु पऱ्यो नेपाली जनतालाई। अनि यत्तिकै जनतालाई भ्रममा पारेर सत्ता बाँडीचुडी खानुको लागि हामी मिल्नुपर्छ भन्ने हो भने यो अर्को घोर अवसरवाद र नेपाली जनतामाथि थोपर्ने अर्को खालको कुकृत्य भएको थियो, केही पनि हुन सक्दैन। काङ्ग्रेस एमालेको बिचमा एउटा सहकार्य आजको आवश्यकता हो भनेर बहस त भइराखेको छैन। सहकार्य के को लागि ऋषिजी भन्नु पऱ्यो त, मैले कहाँ नै भने रोक्नको लागि, राजनीतिक स्थायित्वको लागि, विकासको लागि, ऋषिजी सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि। तपाईँ ठन्डा दिमागले सोच्नु त, अस्थिरता कहिले ल्यायो 48 सालको बहुमतको अस्थिरता कहिले ल्यायो? गिरिजा प्रसादले भङ्ग गरेर ल्याएन। 52 सालमा एमालेको अल्पमतको सरकार थियो, कति राम्रो काम गरेका थियो, बन्दुक उठाएर 52 सालमा देशमा के नगर्छु भनेर प्रचण्डजीले गरे होइन। त्यसपछि चलिराखेको थियो त्यो भङ्ग गरेर खत्तम पारे शेरबहादुर देउवाले होइन। त्यसपछि हामीले गणतन्त्र ल्याइसकेपछि 2/3 सरकार ल्याउँदा त्यो भङ्ग गर्ने केपी ओलीजी होइन। अनि त्यसपछि यो चुनावमा गठबन्धन गर्न जाने यिनै शेरबहादुरजी विपरीत सिद्धान्त भएकासँग मिलेर अब हामी शासन सत्ता दिन्छौँ भनेर भन्ने, अनि पार्टी ठुला पार्टी आइसकेपछि सरकार तिनचोटि गठबन्धन हेरफेर गर्ने यिनै नेताहरू होइनन्। अनि यी अस्थिरता कहिले ल्यायो, कसले ल्यायो? यो त घाम जत्तिकै छर्लङ्ग अकाट्य तथ्य हो। उहाँहरू मसँग बस गर्न आउनु तपाईँको यो टेलिभिजनमा, म तिथि मिति दिएर उहाँहरूले कहाँ कहाँ अस्थिरतर्फ देशलाई धकेल्नु भयो म प्रमाणित गरेर देखाइदिन्छु। अनि कसलाई त्यस्तो होइन, अब स्थिरता भनेको पनि स्थिरता ल्याउनु भनेको के? अनि व्यवस्थामाथि आक्रमण भयो नि त, राष्ट्रता फर्काउनको लागि खेल भइरहेछ, चलखेल भइरहेछ। अनि यो आक्रमण गर्ने परिस्थिति कसले खडा गर्यो, कसले गर्यो? राजावादीहरूले भनेका छन् अब राष्ट्रता फर्काउँछ। मैले बुझेँ, राजावादीहरूलाई यो स्थितिमा ल्याउने, जनतालाई 1 करोडबाट 1 करोड जनतालाई देश बाहिर जाने, महिलाहरू समेत संसारभरिका रेस्टुरेन्टमा नृत्य गर्ने, भाडाका सिपाही जन्माउने देश बनाउँदा चुप लाग्ने काम शासन सत्तामा बस्नेहरूले गरेको होइन। के राजाको हातमा शासन छ? मैले राजालाई पक्षपोषण गर्नु खोजे होइन, गर्ने आफू। तपाईँ र मैले अहिले यहाँ कुनै गल्ती काम गरेँ भने त्यो टिभीको पर चलाउने मान्छेको टाउकोमा दोष हाल्न मिल्छ? जसले गर्यो त्यो स्थिति सृजना किन भयो? आत्मसमस्या गरिरहेछ कतै, पार्टीमा बहस भएको छ, कहाँ त्रुटि भयो सोच्याउँ है भन्ने छ। जति बेला 12 बुँदे सहमति भएको थियो, त्यो 12 बुँदे सहमतिको एउटा दफामा के लेखाएको थियो, माओवादीले विगतमा गल्ती गरे हुनाले आत्मआलोचना गर्छ, अब गल्ती दोहोऱ्याइने छैन, अरू पार्टीहरूले पनि विगतका गल्ती दोहोऱ्याइने छैन। कहाँ गयो त्यो दफा? आगो लगाइयो कि पोलेर खाइयो कि च्यातिर फ्याँकियो? कसले सोच्याएको गल्ती? अनि अस्थिरता कसले ल्यायो यहाँ? आफू गर्ने, त्यति बेला चुनावमा आफै विपरीत सिद्धान्त भएकाहरूसँग गठजोड गरेर चुनाव लड्ने साना पार्टीलाई टाउकोमा राख्ने, अनि आज आएर कसैको बहुमत भएन, बहुमत नभएनले जोसँग मिलेर हुन्छ कति योजना बद्ध हेर्नुहोस् त। अनि यस्तो भ्रम, यस्तो कुरा गरेर जनतालाई चाहिँ भ्रममा राख्न पाइन्छ लोकतन्त्रमा?
अनि लोकतन्त्रका नागरिकहरूले तपाईँ र हामी जस्ता पढे लेखेका बुझेका मान्छेले अनि तथ्यप्रति आँखा चिम्लेर समस्यामा छन्। धुमरावलजी, वैदेशी रोजगारी उम्दानीहरूको लर्को लागेको छ र एक वर्षमा 8.5 लाख मान्छे विदेशी हाम्रो देशमा। मैले त्यही त भने त युवाहरूलाई रोजगारी छैन स्वदेशमा, अनि छैन कसले गर्यो, अर्थतन्त्र सङ्कटमा छ, महँगी बढेको छ, विकासमा ठप्प छ, तपाईँको पार्टी सरकारमा छ, खै त निकास खै त विकास। तपाईँले अहिले जे भन्नुभयो नि म त्यही कुरा गरिरहेको छु। यत्रो हुँदाखेरि भन्नुहोस् न, यो मामलामा बालुवाटारमा या कुन कुन टारमा बालकोट जाँदा भन्नुहुन्छ जाँदा नेता बस्छन्, हुन त घरमा होइन छलफल गर्नुपर्ने, सरकारी कार्यालयमा हो, पार्टी कार्यालयमा हो, ल घरमै गरौँ केही भएन। अनि यी विषयमा कहीँ छलफल भएको देख्नुभयो? छलफल के को लागि हुन्छ 12 मार्च 24 घन्टा? फलानालाई कसरी खसाल्ने, त्यो पद बाँडीचुँडी कसरी खाने, संवैधानिक निकायमा आफ्ना मान्छे कसरी राख्ने, त्यो अख्तियारमा आफू विरोधी गएपछि आफ्ना भ्रष्टाचार कारवाही खोतल्छ त्यहाँ कसरी आफ्नो मान्छे राख्ने, कसरी गर्ने? अनि यस्तो हो, यो नगरौँ भनायो मेरो, अनि यो नगरौँ भन्दा अरूको विरोध गरेको हुन्छ? कुनै देशप्रति चिन्ता गर्ने देश यस्तो हुँदाखेरि जसलाई पोल्छ, जनतालाई अत्याचार भएको पोल्छ, सहकारीका माटो ठगिएका मान्छेहरूको अत्याचार देखेर जसलाई पीडा हुन्छ, मिटर ब्याजमा गरेका जस्तो किसानहरू आज रोइरहेका छन्, मान्छेका घर बस्तीहरू उजाड भइरहेका छन्, त्यो देखेर एउटा नेपालीलाई पोल्दैन? अनि त्यो नगरौँ भन्दा कसैको विरोध हो? यो के यो संविधानको विरोध हो, कुनै नेताको विरोध हो, कुनै पार्टीको विरोध हो यो? अनि यस्तो कुरा बोल्न नपाउने भएपछि अनि यो लोकतन्त्र अब ठुला कम्युनिस्ट पार्टीहरू मिल्न सक्छन्, एमाले एकीकृत समाजवादी र माओवादी केन्द्रको बिचमा सहकार एकता हुन्छ? मैले त यो सहकारी एकता होस् भनेर यस्तो होस् भनेर नेकपा छँदाखेरि पनि नेताहरूको बिचमा विवाद मिलाउने विष्णु पौडेलको अध्यक्षतामा एउटा कार्यदल बनाएको थियो, म पनि सदस्य थिएँ, पार्टीको थाई कमिटीले त्यसलाई अनुमोदन गरेर अपानी जारी भएको थियो, तर त्यो नेताहरूले नै कार्यान्वयन गरेन, पार्टीलाई भडखालामा धकेल्यो। एक दोस्रो, पछि फेरि त नेकपा एमाले जोगाउनु त कमसे कम माओवादी अलग भए पनि, अदालतमा त ठुलो षड्यन्त्र गरिएको, यो तपाईँले कुनै बेला अन्तर्वार्ता लिनु भने म यस्ता यस्ता रहस्य उद्घाटन गरिदिन सक्छु, मलाई थाहा छ। त्यसपछि षड्यन्त्र गरे, धेरै ठुलो षड्यन्त्र गरेर त्यसका यति खतरनाक, एमाले र माओवादी केन्द्रको बिचमा जसरी पार्टी छुट्याइयो नि होइन, नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गरेर अदालतकै कारणले हो, त्यो अदालतमा ऋषि कटेलले त्यो मुद्दा हालेको थियो त, ल भन्नुहोस्। म यो यत्रो विवेकशील नेपालीलाई यहीँबाट भन्न चाहन्छु, मुद्दा के हाल्नु भएको ऋषि कटेलजीले भने, मेरो नेपाल कम्युनिस्ट पार्टी मेरो नाउँ हो, यो प्रयोग गर्न पाएन, अदालतले कानुनी दृष्टिकोणबाट, न्यायको दृष्टिकोणबाट, औचित्यको दृष्टिकोणबाट उसले भन्ने यति मात्रै सक्थ्यो, ए नाम तिमीले अर्काको प्रयोग गरेछौ, नाम अर्को राख, अनि तिमी पार्टी नै पहिलेको स्थितिमा जाऊ भन्ने कहाँबाट आयो? ल भइगयो, छोडिदिऊ त्यो, त्यो ठुलो षड्यन्त्र थियो, त्यो षड्यन्त्रका अनेकौँ आयामहरू छन् भित्री र बाहिरी, त्यो छोडिदिऊँ। तपाईँलाई अघि भनेको प्रश्न के कम्युनिस्ट पार्टी मिल्ला नि, तपाईँले भन्नुभयो त्यो बेलाको मैले कार्यदलको कुरा गरेँ, पछि 10 बुँदेमा पनि ल ठिक छ एमालेलाई बचाउँ भनेर स्वयं केपी ओलीजी र माधव नेपालजीले म कार्यान्वयन गर्छु भन्नुभयो, केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो, थाई कमिटीले गर्यो, अपानी जारी भयो तर कार्यान्वयन भएन। अब त्यस्तो गर्ने पार्टीकाहरू मैले अहिले के देख्छु भने, तत्कालै सिद्धान्तमा देशको हितको आधारमा मिल्ने म कुनै लक्षण देख्दिनँ, काहीँनिर उहाँहरूको सत्तामा धक्का लाग्यो भने, आफ्नो मान्छे मन्त्री नहुने, आफ्नो सत्ता हातमा नरहने, कसैले छानबिन गर्ने स्थिति देख्यो भने उहाँहरू जति बेला पनि त्यो उद्देश्यको लागि मिल्न सक्नलान्, तर त्यो अस्थायी होला, तर पार्टी सिद्धान्तको आधारमा मिलेर देशको हित गर्न हामी एउटै पार्टी बनाउँ भन्ने कुरा, त्यो भावना राखेर तत्काल कुनै काम भइहाल्ला भन्ने कुरामा मैले त्यो स्थिति देख्दिनँ। मिसन 84 छ नि, सबै पार्टीको एजेन्डा आइसक्यो नि त, एमाले भनिसक्यो सबैलाई मिलाएर लिएर जाने र बहुमतको सरकार बनाउने, त्यो त गर्नुहोस् न त, कसले नै भने त्यसमा तपाईँको विमति छैन नि। सुन्नु न, सबैलाई मिलाउँ, देशको राम्रो गरौँ कसैले भन्यो भने मैले किन विमति राख्ने, तर एउटा कुरा म भन्छु, जुन बेला नेकपा माले थियो पछि एमाले भयो त्यो बेला हामी एउटा कुरा भन्थ्यौँ, तत्काल गर्नुपर्ने काम नगर्ने देशको लागि आफ्नो हातमा अधिकार आएको बेला, अनि के गर्ने त, एउटा चुनाव सकिने बित्तिकै जनताको ध्यान अर्को चुनावतिर लैजाने, यो शुद्ध बुर्जुवा अवसरवादी कुरा हो भनेर नेकपा एमाले भन्दै आएको। अहिले भन्नुहोस्, हाम्रो एउटा चुनाव सक्यो होइन, त्यो अर्को चुनाव आउँदासम्म त पार्टीहरूले कोही विपक्षमा होलान् कोही पक्षमा होलान्, विपक्षीले देशको राष्ट्रिय हितको लागि सन्तुलनको काम गर्ने, सत्तामा जानेलाई गल्ती गर्न नदिने, सत्तामा जानेले आफूले मरिमेटेर देशको लागि काम गर्ने, त्यो गर्न छोडेर अब चुनाव आउन कति 3 वर्ष बाँकी छ होला, अनि अहिलेदेखि जनताको ध्यान त्यहाँ राख्ने भने के हो भने, अहिले आफ्ना काम कर्तुतहरू जनताको बिचमा अलोकप्रिय हुन थालेर जनताको ध्यान त्यता लाने बाहेक यो केही पनि होइन राजनीतिमा, यो विश्लेषण गरेर यो भन्न सकिन्छ, जसले सुकै भन्नुहोस्, मैले यो कुनै पार्टी विशेष र व्यक्ति विशेषलाई भने आएन है। फेरि त्यसो इलाममा के होला उपनिर्वाचनमा? अब इलामको मलाई त्यति जानकारी छैन ऋषिजी, होइन कसले जित्ला, एमाले होइन, मलाई त्यहाँ समाजले कि त्यहाँको स्थिति मलाई थाहा छैन, नेपाली कङ्ग्रेसले कि, अब मलाई थाहा नपाएको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले कि, रापाले, त्यो जसले तपाईँले गाउँबाट सूचना ल्याएको पहिचानवादीहरूले,
त्यो मलाई थाहा छैन त्यहाँ कसको बहुमत छ, कसको पक्षमा जनता उर्लेका छन् मलाई जानकारी छैन। समाचार माध्यमले पनि फलानाको राम्रो छ है भनेर किटान गरेर भन्न सकेको मैले पाएको छैन। थ्याङ्क यू सो मच डाक्टर भीम रावल, समय दिनुभयो, जनताले जान्न चाहन्छन् कार्यक्रमलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan bharko. Astare pramdin ko parbarda naam Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान टिकार रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।